नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्ध जन्म वर्ष 2644 मन्दिर ऋतु पाँचौं पक्ष उपोषदको पक्ष 2017 साल फागुन 2 गते आज आइतबार आज दिउँसो 3:30 बजे रिना दिदीले कक्षा लिनुभयो। त्यसले गरेर 6:15 बजे सुबोधी गुरुमाले कक्षा लिनुभयो। अहिले दिनका दिन हाम्रो प्राणबोध पण्डितज्यूले कक्षा लिइराख्नु भएकोमा आज पनि विश्वदी मार्ग कक्षा कोभिड अन्तिम वर्षको कक्षा लिइदिनु हुनुको लागि सदैव पण्डितज्यूमा चार वन्दनासहित विनम्र प्रार्थना गर्न चाहन्छु। नमस्कार वहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई। विशुद्धि मार्ग कक्षा 10 का सबै विद्यार्थीहरूलाई स्वागत। विद्यार्थी नभए पनि के सुन्न सिक्न चाहनेहरूलाई पनि सबैलाई स्वागत। हिजो अष्ट समापत्ति बारेमा कसले सोध्नु भएको? मैले हो भन्थे। बिमला बज तपाईलाई हिजो के भन्नुभएको थियो? यो अष्ट समापति भनेपछि रूपावचरको प्रथम द्वितीय तृतीय पञ्चम र अनि अरूपावचरको 4 वटा हो कि भन्थे भनेर सोधेको। तपाईले त्यो कहाँ पढ्नु भएको थियो? खोइ कहाँ पढेको, पढ्न चाहिँ पढे जस्तो लाग्यो, कहाँ त अलि याद भएन। लो जेसुकै तपाईहरुले धेरै धेरै साधुवाद। अस्ति पनि तपाईले सोध्नुभयो कि अरूले सोधेको? अस्ति कुशल ज्ञानी गुरुमाले सोध्नु भएको जस्तो छ। त्यो सोध्नु भएको थियो। मैले चाहिँ म ठुलो भ्रम रहेछु। मैले अष्ट अभिज्ञानलाई नै मैले अष्ट समापति म सम्झिरहेको रहेछु। अस्ति उहाँले सोध्दा मैले त्यो जवाब दिएँ। तपाईले फेरि हिजो सोचेपछि म झुकिएँ। त्यसैले म भोलि हेर्छु भन्ने गरेको हो। र हिजो त्यसलाई मैले 2 घण्टा राति 11 बजे सुतेको। अभिधर्म पनि छैन, अभिसंग छैन, विशुद्धि मार्ग छैन। 8 समापत्ति छ, तर 8 समापत्ति केलाई भन्छ भन्ने छैन। हेर्नुस्, त्यतिकै चिन्ता ल्याएर छु। त्यत्रो महत्त्वपूर्ण शब्दको अर्थ छैन भन्नु सोध्यो। फेरि शब्द कसरी हेरे? अष्ट 8 मा अष्टमा हेर्ने त्यहाँ पनि छैन। बिहानै मैले त्यहाँ हेरे जस्तो छ भन्थे। यो बुद्धको परिनिर्वाण हुने टाइममा छ नि, बुद्ध अनुलोम प्रतिलोम गरेर ध्यान गर्नु भएको, त्यसमा पढे जस्तो लाग्यो मलाई। हो कि त्यहाँ त्यसपछि मलाई बिहानै उठे, बिहानै उठे चिन्ता भयो कहाँ पनि हो र। यसो बिचारा समापत्ति शब्दमा छ कि भन्ने खोजेको, शब्दकोशमा रहेछ त्यहाँ हैन। त्यहाँ के भनेको छ भने अष्ट समापत्ति भनेको चाहिँ, समापत्ति भनेको समाधि ध्यान हो। अष्ट समापत्ति भनेको 4 वटा जुन ध्यान माने चतुष्को न्यायबाट जुन 9 वटा ध्यान 8 वटा हुन्छ नि हैन। हिजो म तपाईलाई यहाँ बताइदिउँ कोही यसमै। यो जुन छ हैन, प्रथम द्वितीय तृतीय गर्दा यो 9 वटा ध्यान छ। यो 9 वटा ध्यानलाई जुन अब समापत्ति हिसाबले जुन त्यो आवर्जन गरे गर्छ नि, यो 8 वटा ध्यानले अष्ट समापत्ति भन्दो रहेछ। हेर्नुस् हैन, यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान चतुष्को न्याय अनुसार, पञ्चम न्याय अनुसार 9 वटा हुन्छ हैन। नेवसन आउँछ त्यो अनुसार चतुष्को न्याय अनुसार 8 वटा ध्यानको जुन समापन गर्छ समापत्ति, अब त्यसलाई अष्ट समापत्ति भन्दो रहेछ। त्यसमा थप एउटा शब्द एउटा हैन, यो नव समापत्ति पनि छ। त्यहाँ चतुष्को न्याय अनुसार 8 ध्यान 4 आरोप्य हैन। उता गोर रूप जब 8 4 वटा ध्यान थियो। 4 आरोप्य, यो 4 ध्यान 4 ध्यान हैन हैन समग्र छ। तल 4 ध्यान, माथि 4 आरोप्य छ 8। अनि त्यसमा रूप र वेदना रहित ध्यान भने त्यो जोड्यो भने चाहिँ 9 समापत्ति हुन्छ। यो 4 ध्यान हैन, 4 ध्यान र 4 आरोप्य गरी 8 हुन्छ। त्यो 8 लाई अष्ट समापत्ति भनिन्छ हैन। तर यहाँ यो नवकमा अहिले तपाईले यहाँ पनि किताबमा आउँछ हैन, संज्ञा वेदित निरोध भन्ने आउँछ एउटा शब्द हैन। त्यसको पनि खोजेको हैन, त्यसको अर्थ छैन। तर के भनेछ भने यसमा खाली चाहिँ हैन,
चेतना अनुभूतिको निरोध, विशुद्धि मार्ग संज्ञा र वेदनाको निरोध, हैन त्यहाँ उसमा चाहिँ के शब्दकोशमा चाहिँ चेतना अनुभूतिको निरोध भनेको छ। विशुद्धि मार्ग संज्ञा र वेदनाको निरोध, अभिमानी त्यो 23औं परिच्छेद यसमा तल आउँछ 5 संज्ञा वेदित निरोध प्राप्त भएको योगीको संज्ञा वेदना चित्त शान्त हुन्छन् भन्ने शब्द प्रयोग गरेको छ। अनि यो नव समापत्ति छ त्यसमा रूप र वेदना रहित भनेको छ। अनि त्यहाँ चाहिँ रूप भनेको छ। यहाँ चाहिँ जुन संज्ञा वेदित सायद यो संज्ञा वेदित निरोध नै सायद यो नव समापत्तिमा आउने अन्तिम 9वटा चाहिँ हुनुपर्छ। जसरी तपाईँले धन्यवाद मेरो एउटा भ्रम रहेछ, त्यो भ्रम हट्यो हैन, मिथ्या दृष्टि त्यो हट्यो। तपाईँको कारणबाट त्यो कारण त्यति 6 घण्टाको मेहनतबाट पत्ता लाग्यो, जसरी एउटा हट्यो। त अब छोटकरीमा अष्ट समापत्ति भनेको चतुष्को नयसारको 4वटा ध्यान र 4 आरोप्य। प्रथम ध्यानदेखि लिएर नेव संज्ञा न्याय ध्यानसम्म भनेर बुझ्नुहोस्। आज यो जुन अष्ट समापत्तिको खोजी गर्दा त्यहाँ अभिधम शर्मामा यो कुरा फेला पर्यो। तपाईँलाई आज हैन यो अधिष्ठान वसिताको बारे पनि पता छ हैन। फेरि यो बसीको बारेमा यो विशुद्धि मार्गमा पनि अगाडि जुन हृदय शक्तिहरू छ नि त्यस विषयमा त्यो 5वटा बसी प्रयोग गरेछ। जस्तै यो 4थो अध्यायमा 119 पेजमा यी बसी 5 हुन्। आवर्जन गर्नुमा बसी, ध्यान प्राप्त गरी विहार गर्नुमा बसी, अधिष्ठान गर्नुमा बसी, ध्यानदेखि उठ्नुमा बसी, ध्यानको प्रशिक्षण बसी। अहिले हामीले पढ्दै आएको चाहिँ आवर्जन समापन हैन, आवर्जन बसी, समापन हुने बसी, अधिष्ठान बसी, उत्थान बसी, प्रतिबिम्ब यति मात्र छ, खास धेरै छैन नाम चाहिँ। तर पहिला उसमा त्यो समाधिको हृदय शक्ति जुन परिचय छ, हृदयविद परिचय, त्यसमा चाहिँ यसरी आवर्जन गर्नुमा बसी, ध्यान प्राप्त गर्ने बसी, जुन यो समापन्न भन्ने छ त्यहाँ ध्यान प्राप्त गरी विहार गर्नु बसी भनेको छ। अधिष्ठानको चाहिँ अधिष्ठान गर्नु बसी भनेको छ। जुन उत्थान छ त्यहाँ चाहिँ ध्यानदेखि उठ्नुमा बसी लेखेको छ। अनि प्रत्यवेक्षण चाहिँ ध्यानको प्रत्यक्ष गर्नु बसी, अलिकति शब्द स्पष्ट छ। त्यसरी बसी, बसी भाव, बसिता घरका मोटामोटी अर्थ हो। अब अभिधर्म सङ्गममा चाहिँ बसीहरूको चाहिँ यसरी अधिष्ठान बसीमा यसरी भनेको छ। भवङ्गको अभिभव गरी मन समाप्त गरी ध्यान सन्ततिको प्रतिष्ठापन अधिष्ठान हो हैन। यस अधिष्ठानमा वशिवा अधिष्ठान बसिता हो। ध्यान चित्तहरूको निरन्तर उत्पादनलाई ध्यान समापत्ति भनिन्छ। ध्यान समापत्तिको विच्छेद गरी भवङ चित्तको उत्पादनलाई व्युत्थान काल भनिन्छ। यदि साग एक क्षण मात्र समापर्जन गर्ने चाहन्छ तब त्यस क्षणमा भवङ्ग पात नदिनको लागि त्यसको अभिभव, त्यसलाई कटाएर भनेको अभिभव। यदि अधिक काल पर्यन्त समावर्जन गर्न चाहन्छ तब समावर्जन गर्नको लागि अभिषिप्त इच्छित भनेको काल पर्यन्त भवङ्ग सन्ततिको निवारण गरी त्यस ध्यान सन्ततिलाई स्थापित गर्नमा समर्थ शक्ति विशेष अधिष्ठान वसिता हो। यसरी यो चाहिँ पाइएको छ। आज मैले तपाईँलाई पठाएँ नि, यो चाहिँ अब फोटोकपी गरेर स्क्रिनसट गरेर तपाईँले त्यहाँ राखिदिउँ ल। तपाईँहरूको त यो डिटेलमा त्यहाँ त पढ्नु आवश्यक छैन हैन। त्यो पनि तपाईँ जानकारीको लागि यति धेरै कुरा बुझ्नुहुन्छ। र आज हिजोको मेहनत, हिजो नबुझेको कुराहरू पनि छ। र आज मुख्य नबुझेको चाहिँ अष्ट समापत्ति हो। आज स्पष्ट भयो, अझैले पनि बुझ्नुभयो होला। अब विषयतिर जाउँ हैन। त यो 5 बसी 5वटा हुन्छ। यो बसीको विषय प्रसङ्ग आएको निरोध समापत्ति कसले गर्न सक्छ, समापन गर्न सक्छ, कसले गर्दैन सक्दैन भन्दा पृथकजनले सक्दैन, उसको विषय नै भएन। निरोधको के थाहा नै छैन, निरोध थाहा भएको स्वतःपन्न सकितागामी हो। त दुईटाले पनि गर्न सक्दैन। गर्न सक्ने भनेको अनागामी र अरन्त हो। तर शुष्क भयो भने शुष्क अरन्त, शुष्क अनागामी गर्न सक्दैन। तर जसको अष्ट समापत्ति रचना भएको अनागामी छ, रचना सबै अरन्त छ, उसले मात्रै गर्न सक्छ। किन भन्दा यो निरोध समापत्ति ज्ञान भने यो भनेर 3-4 अर्थ त्यहाँ सर्ट राखेको छ, विशेषता छ। त्यो ज्ञान भएको हुनाले, यो ज्ञान पुरा हुने हुनाले अष्ट समापत्ति प्राप्त अनागामी र क्षणाश्रवीले मात्रै गर्न सक्छ भनेकोमा त्यति कुराहरू मध्ये हैन। मात्र चाहिँ अब बलको कुरा छ, समत्व विपुष्ण आदि आएको छ, स्वरचर्या आएको छ, 3टा शान्ति भनेको छ। त्यसमध्ये एउटा कुरा स्पष्ट त्यहाँ अस्ति पढाएको थिएन, हिजो हामीले पढ्यौँ, त्यो बसी। त्यसमा छ बसी 5 प्रकारको हुन्छ। आवर्जन बसी, समापन हुने बसी, अधिष्ठान बसी, उत्थान बसी, प्रतिवेक्षण बसी हैन। हिजो कुरा त दोहोऱ्याइदिएको हैन। अब त्यो बसीबाट गरेर हैन के त भन्दा शर्त के राख्छ भने प्रथम ध्यानलाई पहिले एउटा ध्यानलाई हैन, त्यो जहाँ चाहन्छ, जब चाहन्छ, जति चाहन्छ त्यस आवर्जन गर्यो भने आवर्जन बसी हैन। अधिष्ठान गरे समापन भनेको त्यहाँ ध्यानमा बसिनु भनेको छ।
माथिको भाषामा त्यसलाई समापन्न बसी त्यहाँ अधिष्ठान गर्यो भने अधिष्ठान बसी जो उठ्ने हुन्छ समापतिबाट उठ्छ त्यसलाई उत्थान बसी सबै त्यो विचार गर्ने एक वचनको लगातार त्यो गर्छ विचार हुन्छ त्यसलाई प्रतिवचन बसी भने 5 वटा बस्छ त्यो एउटा ध्यानमा त्यो गर्छ फेरि त्यो त्यहाँ उठेर द्वितीय ध्यानमा गर्छ तृतीय ध्यान गर्छ यसरी 5 एउटा ध्यान गरेर मान्छे गरेर यहाँ गर्छ नेव संज्ञा नासम्म सम्बनी हैन यी 5 बसी हुन् भनेको छ त्यसमा 16 ज्ञानचर्याले जम्मा ज्ञानचर्या 16 भनेको छ 4 वटा उताको विशेषता अनुपसनाको हिसाबले मार्ग फल अनुसार 8 वटाको जुन ज्ञानचर्या अभ्यास गर्छ निरो समाप्त अगाडिलाई तर अनागामी त अरहन्त भइसकेको छैन त्यसैले अरहन्तको जुन दुईटा मार्ग फल दुईटा चर्या चाहिँ यो गर्न सक्दैन त्यसैले 16 मा अनागामीको 14 वटा मात्रै हुन्छ त्यसैले कसैले के प्रश्न गर्यो भन्दा यदि अनागामीको 14 हुन्छ भने अरहन्त काटेर त सकेतागामीको अब 12 होला हैन अनागामी काटेर स्वतापन्नको काटेर अब 10 होला त्यति गरेर त उसले त निरोध समापति बस्न सक्छ नि त भनेर प्रश्न गर्दाखेरि सक्दैन भने किनभने त्यसमा जुन काम रागयुक्त छ त्यो कारणले गर्दा उसको त्यो स्वतापन्न र सकेतागामीको समाधि प्रबल हुँदैन त्यसले गर्दा उसले चाहिँ निरोध समापति बस्न सक्दैन तर अनागामीको चाहिँ उसको अनागामी हुनु भनेको नै काम राग र व्यापार नष्ट भएर त्यो क्लेश नष्ट भएर संयोजन नष्ट भएर अनागामी हुने हो त्यसो उसको यो काम गर्न पूर्ण नष्ट भएको कारणले गर्दाखेरि उसको समत बल प्रबल भएको हुनाले ऊ चाहिँ अनागामी के अरे निरोध समाधि बस्न सक्छ भनेर यहाँ व्याख्या गर्यो त्यसमा आएर अब कहाँ हुन्छ भन्दा पञ्च अवकार भावमा पञ्चस्कन्धको जुन शरीर हुन्छ त्यो अवस्थामा गर्न सक्छ चतु अवकार पनि हुन सक्दैन कि चतु अवकारमा रूप स्कन्ध हुँदैन 5 नाम स्कन्ध 4 नाम स्कन्ध हुन्छ भनेर यहाँ कुरा बतायो अब त्यो पछि आएर हैन त केलाई गर्छ त भन्दा जस्तै हामीले फल समापतिमा कुरा गर्यौं राजाले राज्य सुखको अनुभव गर्छ देवताले दैविक सुखको अनुभव गर्छ जस्तै फल समापति जुन सुख छ त्यसको सुख पाउनको लागि फल समापतिको अभ्यास गर्छ समापन हुन्छ भने जस्तै यो निरोधको पनि जुन सुख छ निर्वाणको सुख छ त्यो सुखमा प्राप्त विहार त्यसमा प्राप्त गर्नलाई हैन यो निरोध समापतिको अभ्यास वा समापन्न हुन्छन् भनेर केको लागि गर्छ भन्ने कुरामा निरोधको सुखको अनुभूति गर्नलाई हैन त्यसैले यहाँ समत विपස්සना अनुसार कुराको चाहिँ यहाँ हैन कसरी गर्छ भन्दा समत विपස්සना अनुसार माथि गएर पूर्वकेतलाई गरी नेव संज्ञा निरोध गर्दै समापन हुन्छ समथामा आफ्नो तरिका छ हैन त्यसै गर्दा हुन्छ विपස්සना हुन्छ विपස්සना गरेर चाहिँ फल समाधिमा पुग्छ हैन त्यसरी यहाँ बताछ त्यसलाई छोटकरीलाई विस्तृतमा कसरी भनेर यहाँ फेरि बताछ अब पहिला खाना खाएर सबै खाना काम भोजन कृत्य छ काम सकेर हात खुट्टा सफा भएर आफ्नो जुन ठाउँ बस्नु पनि आसन छ राम्रोसँग बसेर अब प्लेट कसेर साथी पठान सूत्रमा बता जम ध्यान बस्ने तरिका त्यही हो हैन ढाड गर्दन सिधा राख्यो भने जस्तो सिधा राखेर स्मृति ठ्याक्क एकदम सिधा स्मृति कुनै कल्पना दिनमा बेहोस नहुने गरी लगातार स्मृति हुने गरी भाषालाई स्मृतिलाई अगाडि राखेर भन्छ हैन त त्यसरी ध्यान गरेर माथि बताए अनुसार पहिला प्रथम ध्यानमा समापन हुन्छ त्यसपछिबाट पहिला समथा भएपछि फेरि विपස්සना गरेर अन्तुघात अभ्यास गर्छ त्यसमा 3 प्रकारको विपස්සना अभ्यास गर्छ भन्दा संस्कार परिग्रहण र फल समाप्तिको के अरे विपස්සना निरोध समाधि 3टा अभ्यास गरिसकेपछि फेरि उठेर द्वितीय ध्यानमा गर्छ त्यसैले तृतीय ध्यान गर्दै गर्दै आकिञ्चन मात्रै गर्छ नेव संज्ञा नासँग चाहिँ पुग्दैन जब आकिञ्चनसम्म उसले त्यो सब अभ्यास गर्छ माथि गएर समथा र प्रज्ञा अभ्यास गरिसकेपछि उसले 4 प्रकारको अधिष्ठान गर्छ आज अलिकता पढ्ने आज धेरै विषय छैन कथा जस्तो छ तपाईले बुझ्न सजिलो हुन्छ होला त्यो 4 प्रकारको अधिष्ठान गर्छ आकिञ्चनसँग गर्छ नेव संज्ञाको अभ्यास गरेछ त्यो गर्न अगाडि उसले नाना यो 4 अधिष्ठान के भन्दा नाना वद्धको अभिकोपना संगको बोलावट शास्त्रको पुकार कालको परिचय यो 4 को अधिष्ठान गर्छ के गर्छ त भन्दा नाना वद्धको अभिकोपन जुन यस बिचको साथ एकावद्ध एक भन्ने सँगै एक प्रकार टाँसे जस्तै आबद्ध भनेको सँगै भएको हुँदैन नाना वद्ध भएर रहने पात्र चिवर बस्ने मुडा खाट निवास गृह अन्य कुनै परिष्कार हुन्छ त्यो जसरी अग्नि जल वायु चोर मुसा आदिद्वारा नाश हुँदैन त्यसरी अधिष्ठान गर्दछ हैन आफ्नो एका सँगै हुने चिज चाहिँ हैन त्यसलाई छाडेर जुन फरक छ नाना हुन्छ त्यो पात्र चिवर छ त्यो चाहिँ अब मुसालाई अग्निले नखाओस् आगोले नखाओस् पानीले के नहोस् हावाले के नहोस् चोरले नलिजाओस् मुसाले नखाओस् आदि भनेर उसले त्यो अधिष्ठान गर्दछ हैन
त्यो अधिष्ठान गर्ने कसरी विधि चाहिँ एकदम बताएको छ यहाँ। त यो अधिष्ठान गर्ने विधि हो। यो यस सप्ताहमा अग्निले नजलोस्, पानीले नबहाओस्, वायुले विध्वंस नगरोस्, चोरहरूद्वारा हरण नगरियोस्, मुसारद्वारा नखाओस्। यसो अधिष्ठान गर्दा त्यस सप्ताहमा कुनै विघ्न हुँदैन। तर अधिष्ठान नगर्नेको अग्नि आदिल बिनु हुन जान्छ। महानाग स्थविर समान महानागको कथा छ हैन। सर पढ्दियो त्यति लामो व्याख्यान गर्नु पर्दैन, सरसर बुझिहाल्नुहुन्छ पढ्दा पनि। एक दिन महानाग स्थविर आफ्नी आमा उपासिकाको गाउँमा भिक्षाटनको लागि प्रवेश गर्नुभयो। उपासिकाले यवाग दिएर स्थविरलाई आसनशालामा बसाइन्। स्थविर निरोधलाई समापन्न भएर बस्नुभयो भन्दै निरोध समापतिमै उहाँ बसिसकेपछि आसनशालामा आगो लाग्यो। शेष भिक्षु आफ्नो आफ्नो बसेको आसन लिएर भागे। ग्रामवासी एकत्र भएर निरोध समापति समापन हुनुभएको कारणले शान्त भएर भएको जस्तो देखेर र उहाँको ज्ञानले थाहा नपाएर अल्छी समन छ भन्न लागे। आगोले घाँस बाँस काठलाई जलाएर स्थविरलाई घेर्यो। मानिसहरू घेलाबाट पानी ल्याएर आगो निभाएर खरानीलाई हटाएर हेर्दा स्थविरलाई केही पनि नभएको देख्दा परिशुद्ध गरी पुष्पहरूलाई छटपुष्ट गरेर नमस्कार गर्दै उभिए। यहाँ चाहिँ हाम्रो जुन महानाग स्थविर छ आफ्नो आमाको गाउँमा गएर विचरण गर्दाखेरि आसन गरेर खाएर पछि निरोध समापतिमा बस्नुभयो। तर उहाँले माथि भने अनुसार म के अरे नानावद्ध अभिकोप पनि भनेछ होइन, त्यसको कुनै कोप नहोस्, हानि नगरोस् भन्ने अनुष्ठान गर्नुपर्ने थियो, उहाँले गर्नु भएन। र त्यसै बेलामा त्यहाँ आगो लाग्दाखेरि अरू भित्र चाहिँ आफ्नो सामान लिएर गए होइन। त त्यहाँको सामान जति वरिपरिको सामान त जल्यो। तर अब निरोध समापत्तिमा बसेकोलाई विषले आगोले के असर गर्दैन भन्ने कुरो हामीले पढेका छौँ। उहाँले केही गरेन। तब त्यो आगो लागेर आगो निभाउनु गाउँलेहरू आए। अब त्यो चुपचाप बसेर गर्दाखेरि कस्तो अल्छी रहेछ, अल्छी भागिसक्यो भागेन भने अल्छी भनेर गाउँले कराए। तर पछि विचार गर्दा त केही नभएको देख्दाखेरि यो साधारण मान्छे रहेछन् भनेर उसको उहाँको त सम्मान प्रशंसामा के गरे। त त्यसपछि चाहिँ त्यसरी चाहिँ उहाँको अधिष्ठान नभएको कारणबाट त्यो उहाँको छेउछाउ कुराहरू छ, सामान आगोले नष्ट भयो भनेर उदाहरण दिनलाई यो बताएको। त्यसमा एउटा पुच्छर जोड के भनेको छ भने पछि अब समाधिबाट उठ्नुभयो। पछि त ल म अरहन्त भएको कुरा थाहा पायो भन्ने थाहा पाएर उहाँ रिद्धिसहित उडेर गएर त्यहाँ प्रेङ्क फेरि आउनु भएन। किन प्राय गरी भिक्षुहरू आफ्नो यो ज्ञानहरू थाहा पायो भने त्यहाँ फर्केर आउँदैनन् होइन। रिद्धिसहित आदिको थाहा पाएपछि यो यसमा धेरै घटनाहरू छ। जसुकै होइन, यसरी पहिलो जुन अधिष्ठान गर्छ निरोध समापति बस्नलाई 9वटा ध्यानमध्ये 8वटा ध्यानको सबै त्यो आवर्जना सबै गरेर आकिञ्चनसम्म गरिसकेपछि अब नैव संज्ञा ना संज्ञाको अभ्यास गर्न अगाडि त्यसपछि उहाँ चाहिँ अब निरोध समाधि बस्ने त्यो अगाडि चाहिँ 4 अधिष्ठान गर्नेमा पहिलो अधिष्ठान चाहिँ आफूसँग जुन सम्बन्धी वरिपरिको सामानहरू छ, आफूसँग सम्बन्ध नभएको ती कुराहरू चाहिँ शरीरसँग नानाबद्ध नटाँसेको भन्नु नभएको कुराहरू चाहिँ त्यो कुनै चिजबाट अग्नि जल वायु चोट कसैबाट हानि नहोस् भनेर अधिष्ठान गरेर बस्नुहुन्छ। त्यो अधिष्ठान गऱ्यो भने त्यस्तो घटना घट्यो भने त्यहाँ कुनै हानि हुँदैन। तर अधिष्ठान गरेन भनेर त्यस्तो घटना घट्यो भने त्यो चिज नाश हुन सक्छ भनेर बतागमा महानागको कथा पनि सुनाइयो। त यो पहिलो अधिष्ठान हो। त्यो आफूको वरिपरि सामान छ त्यसबारेमा कुनै हानि नहोस्। त्यति अब समापति अब निरोध समापति बस्दा केही बाहिर थाहा हुँदैन त्यसको लागि यहाँ गर्ने हो। त यो नाना वद्धको अभिकोपन हो। तर जुन एकावद्ध लगाउने बिछाउनु वस्त्र या बस्ने आसन हुन्छ त्यसको लागि अलग अधिष्ठान कृत्य छैन। समापति अनुसार नै त्यसको रक्षा हुन्छ। आयुष्मान सञ्जीव समान पति संविदा मग्ग इति कथामा यो भनिएको पनि छ। आयुष्मान सञ्जीवको समाधि विफारिदियो विस्फारिदियो आयुष्मान सारिपुत्र समाधि विस्फारिदियो। यो अभिकोपन एकावद्ध भनेको टाँसिएको मुसु जुन प्रयोगमा हुन्छ त्यसलाई बिछाउने वस्त्र बस्दाखेरि त्यहाँ बस्नु पर्यो आसन छ त्यो चाहिँ अब सँगै भइरहेको हुन्छ। अघि चिबर पात्र अलि टाढो राखेको हुन्छ तर नाना वद्ध बन्यो यो एकावद्ध होइन आफूसँगै टाँसिएको त्यो चाहिँ टाढा भएको हुनाले नानावद्ध बन्यो। तर जुन आफूसँगै टाँसिएको शरीरसँग जोडिएको छ त्यसमा चाहिँ अधिष्ठान नगरे पनि केही फरक पर्दैन। समापतिको शक्तिले नै रक्षा हुन्छ भन्ने बताए। उदाहरण दिनलाई तपाईँ अगाडि पनि कथाहरू छ यो रिद्धिविद आदि कथा छ। यो के अरे विस्फार समाधि विस्फारिदिमा छ होइन। त्यो जुन यो आयुष्मान सञ्जीव छ त्यो ध्यान अभ्यास गरेर जङ्गल बस्दाखेरि अरू चोरहरू आउँदाखेरि होइन
के गरेर लगाएर आगो लगाइदिन्छ, तर त्यो केही फरक पर्दैन। त किन भएन भन्दा उहाँको त्यो समाधि विस्फारितले भएको हो भन्यो। उदाहरण दिएको छ, सारीपुत्र महास्थवीर एकपल्ट ध्यान अभ्यास गर्दा एउटा एकछिन एकदम ठुलो हातले मुक्काले टाउको के पनि भएन। किन भएन भन्दा उहाँको त्यो समाधि विफार भन्छ, विस्फारित हो भनेर उदाहरण दिएको छ। त्यसो आफ्नो शरीरसँग सम्बन्धित भएको चाहिँ त्यो माथिको नाना कोपिन के अरे नाना कोपिन छ, त्यो अधिष्ठान गर्नुपर्ने छ। त्यो नगरे पनि त्यसमा केही फरक पर्दैन होइन। त्यो निरोध समापतिको बाट नै रक्षित हुन्छ भनेर सारीपुत्र महास्थवीर र सञ्जीव महास्थवीरको यहाँ दुईवटा कथा सुनाइयो। यो त तपाईँलाई दोहोऱ्याएर भन्नु पर्दैन, आफै बुझ्नुहुन्छ। अब दोस्रो सङ्घको बोलावट। यता अब कम्ती यहाँ तपाईँले भाषा सुनिहाल्नुभयो होला सुरुमा होइन। त निरोध समापति कम्तीमा 7 दिनको अभ्यास गर्छ, 1-2-4 घन्टाको होइन। त यो यस सप्ताहमा भनेर कसैले चाहिँ 2 हप्ता 5 दिन बस्छन् भनेछ, प्राय गरी 7 दिनमा यो निरोध समापति अभ्यास गर्नुहुन्छ। त त्यस बेलामा अब भिक्षु सङ्घबाट बोलावट आउन सक्छ। त्यस्तो हो भने अब के भएर भिक्षुसँग बोलावट आयो भने म निरोध समापति उठ्न सकौँ भनेर अधिष्ठान गर्छ। त्यही कुरो यहाँ बताएको होइन। सङ्घको बोलावट, सङ्घको आवर्जन गर्नु, जबसम्म यो भिक्षु आउँदैन तबसम्म सङ्कल्प नगर्नु भन्ने अर्थ हो होइन। त्यहाँ त उपस्थित हुनु पर्यो सङ्घ काममा। त्यसैले त ऊ आएन फेरि काम बाधा हुन्छ रोक्छ भन्ने कुरा त गरेको अर्थ लगाइदिएको। त यहाँ बोलावट यसको पूर्वकृत्य होइन, तर बोलावटको आवर्जन पूर्वकृत्य हो होइन। बोलाउन आउने होइन, मैले बोलाउँदाखेरि जुन छ त्यो बोलाउन आउला भन्ने जुन छ त्यसको लागि चाहिँ यो निरोध समापतिको पूर्वकृत्यको अधिष्ठान गर्ने हो। यसैले यसरी आवर्जन गर्नु पर्दछ। यदि मेरो सप्ताहभर निरोधलाई समापन भएर बस्दा सङ्घ ज्ञप्तिकर्ता आदि मध्ये कुनै कामले गर्न चाहन्छ भने मलाई कुनै भिक्षुहरू बोलाउन अगाडि नै उठ्ने छु। यो भाषाले सुन्नुहोस्, यसको तल अर्कै भाषा आउँछ होइन। अब सङ्घलाई काम गर्नु पर्यो होइन। त्यहाँ अब सबैलाई उपस्थित भएर यो के हो सोध्ने आदि हुन्छ, त उठ्नु पर्यो। त्यस बेला त भिक्षु कहाँ छ फलाना त ध्यान बसिरहेछ, ल उसले बोलाएर आऊ भनेर पठाउँदाखेरि त्यो भिक्षुले बोलाउनु अगाडि नै उसले अधिष्ठान गरेको कारणबाट अगाडिमा उठ्नु सकौँ भनेर उसले अधिष्ठान गर्छ। यसरी समापन्न भएको भिक्षु सङ्घ ज्ञप्तिकर हुन्छ, त्यस समय नै उठ्छ। उसले त्यहाँ उता हुने बित्तिकै होइन उसको जुन सङ्घको हुन्छ त्यसबाट त निरोध समापति हुन्छ, अधिष्ठान गरेको कारणबाट त्यस मान्छे नायक पनि उठ्न सक्छ भन्ने अर्थ यो। तर जो यसरी गर्दैन र सङ्घ एकत्र भएर त उसलाई नदेख्दै अमुक भिक्षु कहाँ छ सोद्धा निरोधलाई समापन्न छ भन्दा सङ्घ कुनै भिक्षुले पठाउँछ, जाऊ उसलाई सङ्घको वचनले बोलाऊ। तब त्यस भिक्षुद्वारा सुनाइदिने योग्य स्थानमा उभिएर आबुस तिमीलाई सङ्घ बोलाएर यसो भन्नु मात्रले उठ्नुहुन्छ। अब यो भाषा हेर्नुहोस् है, अघि चाहिँ अधिष्ठान गरेर बस्दाखेरि होइन बोलाउन आउने भिक्षु अगाडि म उठ्न सकौँ भनेर अधिष्ठान गर्छ। त्यो भने उता भिक्षुले फलाना भिक्षु कहाँ छ उसलाई बोलाउला भन्ने बित्तिकै यहाँ निरोध समापति उठ्नुहुन्छ। तर अधिष्ठान गर्नुभएको छैन भने अब भिक्षुको खोजी भयो कहाँ छ भन्दा उहाँ त निरोध समापतिमा हुनुहुन्छ भने जाऊ सङ्घको नामबाट बोलाएर ल्याऊ भनेपछि त्यो जुन प्रतिनिधि आउँछ भिक्षु आउँछ ऊ आएर अलिक टाँसिएर टाढाबाटै त योग्य ठाउँ भनेको चाहिँ यहाँ गएर ल आबुस तपाईँलाई चाहिँ अब आबुस भन्दाखेरि हाम्रो भाषामा तिमी मन पर्यो, आफ्नो कान्छल आबुस बन्छ, आफ्नो ठुलो आयुष्मान बन्छ होइन। तर भगवान् बुद्धको पालामा चाहिँ आबुस र आयुष्मान बराबर प्रयोग हुन्थ्यो। महापरिनिर्वाणको समय पछिबाट भगवान् बुद्धको विशेष आदेश हुन्छ अब कान्छल आबुस बन्नु, ठुलो चाहिँ आयुष्मान भन्ने हुनाले यो आजकल चाहिँ आबुस भने कान्छो भिक्षु, जस्तै म बोधियानिकले आबुस भन्छु नि, त्यो कान्छो भएको हुनाले त्यसले आबुस भनेको हुन्छ। त्यहाँ चाहिँ एक प्रकारको आफ्नो साथी जस्तो मित्र जस्तो अङ्ग्रेजीमा चाहिँ मित्र साथीको रूपमा प्रयोग गरिरहेको छ। त्यसरी बिचला तिमीलाई बोलाइरहेछ भन्ने त्यसरी भनेपछि उठ्छ। अधिष्ठान नगर्दा बोलाउन आउनै पर्दैन। उता बोलाउनेलाई खबर पठाउने बित्तिकै ल उसले चाहियो भन्ने बित्तिकै त्यसबाट उहाँ उठ्नुहुन्छ। अधिष्ठान भयो भने अधिष्ठान भने मान्छे आएर बोलाउँदा होइन अब समाधि त निरोध समापति हो, अरू कुराबाट उसले असर गर्दैन। तर सङ्घकोबाट बोलाउनु पठाएको हुनाले चाहिँ तुरुन्त त्यो उठ्ने बित्तिकै उठ्नुहुन्छ। यसरी सङ्घको बोलावटलाई अधिष्ठान गर्नेछ। यो 4वटा पूर्वकृत निरोध समापति अगाडि गर्नुपर्ने काम 4 मध्ये एउटा दोस्रो चाहिँ सङ्घ बोलावट हो होइन। अघि चाहिँ हानि नहोस् भन्ने कुरोमा नानावद्ध अभिकोपिन। अब यस्तै हो यो सङ्घ बोलावट चाहिँ शास्त्रको प्रकार भगवान् बुद्धले बोलाउन सक्नुहुन्छ। सङ्घ अर्कै हो, बुद्ध अर्कै हो होइन। त्यसै त्यही गरी यसरी काम गर्दाखेरि अब भगवान् बुद्धले बोलाउनु पर्ने भयो भने ऊ अधिष्ठान गर्छ होइन। त्यही कुरा यहाँ आउँछ। अब
यहाँ पनि शास्त्रको पुकारको आवर्जन गर्नु नै यसको कृत्य हो। यसैले यसको पनि त्यसरी यसरी आवर्जन गर्नुपर्छ। यदि मेरो सप्ताहमा निरोधलाई समापन भएर बस्दा शास्त्र आवश्यक पर्दा शिक्षा पदको प्रज्ञापन गरोस् अथवा त्यस प्रकारको अर्थोत्पत्तिले धर्मोपदेश दियोस्, तब मलाई कोही आएर बोलाउनु भन्दा अगाडि नै उठ्ने छु। माथि सङ्घको कुरा आयो, सङ्घको कामलाई यहाँ चाहिँ भगवान बुद्धको उपदेश। अब भगवान बुद्धको काम भन्ने कुरो भएन हैन, उहाँको उपदेश हैन, उहाँले के काम पर्दा बोलाउने कुरो हो, उपदेश दिनु हो। त्यस्तो बेलामा चाहिँ कसैले मलाई बोलाउनु पठाउनु अगाडि नै म चाहिँ पठाउनु अगाडि नै उठ्न सकौँ भनेर अधिष्ठान गर्छ हैन। केहीबाट अधिष्ठान गरेर भने के हुन्छ भने माथि भने जस्तै बोलाउनु होला, भगवान बुद्धले तिमीलाई बोलाउँदैछ भनेपछि सुन्ने बित्तिकै हैन त्यतिकै उठ्नुहुन्छ। माथिको चाहिँ सङ्घको कुरा बोलावट भयो, यो चाहिँ भगवान बुद्धको बोलाइ पठाएको है त्यो कुरा। तर जो यसरी गर्दैन र सङ्घको एकत्र हुँदा शास्त्र उसलाई देख्दैन, तब अमुक भिक्षु कहाँ छ भन्ने सोध्नु हुँदा निरोधलाई समापन्न छ भन्दा कुनै भिक्षुलाई पठाउनुहुन्छ, जाऊ मेरो वचनले बोलाएर ल्याऊ। तब त्यो भिक्षुद्वारा सुनाइदिनु योग्य स्थानमा उभिएर आयुष्मानलाई शास्त्र आमन्त्रित गर्दै हुनुहुन्छ भन्नु मात्र नै उठ्छ। यसरी भारी शास्त्र पुकार हुन्छ। यसले यसको आयोजन गरी जसरी स्वयं उठ्छ त्यसरी समापन हुनु पर्दछ। त मान्छे आउनुभन्दा अगाडि नै हैन भगवान बुद्धले बोलाउने हो भने त्यो काम पनि म तुरन्त उठ्न सकौँ भनेर जुन अधिष्ठान गर्छ त्यसलाई शास्त्रको पुकार भनिन्छ। चारवटा अधिष्ठान मध्ये वा निरोध समापत्ति हुन अगाडिको काम छ पूर्वकृत्य, तीनटा सक्यो। अब कालको परिच्छेद हैन, काल समय हैन, काल भन्दा पनि अब मृत्युसँग सम्बन्धित छ। जीवनकालको परिच्छेद, जीवनकाल भने मर्ने समय काल हो। यस भिक्षुलाई काल परिच्छेदमा कुशल हुनु पर्दछ। आफ्नो आयु संस्कार सप्ताहभर प्रवृत्त हुन्छ या प्रवृत्त हुँदैन, यसरी आवर्जन गरेर नै समापन हुनुपर्छ। म 7 दिनभित्र मर्ने नमर्ने हो भने विचार गरेर निरोध समापत्तिमा बस्नुपर्छ भनेको अर्थ यो। यदि सप्ताहभर भित्र निरुद्ध हुने आयु संस्कारहरूको आवर्जन नगरेर नै समापन हुन्छ, तब उसको निरोध समापत्ति मृत्युले हटाउन सक्दैन। निरोधको बीच मृत्यु नहुनाले बिचमा नै समापत्ति उठ्दछ। अब उसले चाहिँ अब 7 दिनभित्र मर्नेवाला छ, तर उसले विचार गरेन, खुर्क ध्यान निरोध समापत्ति बस्यो 7 दिनको लागि। तर निरोध समापत्तिमा बस्यो भन्दैमा मृत्यु रोक्ने कुरो हुँदैन। त्यसले गर्दाखेरि त्यो उसको समाधिबाट उठ्छ उसले, त्यसपछि उसको मृत्यु हुन्छ। मतलब एक प्रकारको उसको 7 दिनको पुरा हुँदैन। यसैले यसको आवर्जन गरेर नै समापन हुनुपर्छ विचार गरेर। अब 7 दिनसम्म बाँच्ने नबाँच्ने हैन, यदि मर्ने हो बाँच्ने हो भने त सहिलो केही भएन, मर्ने हो भने चाहिँ यसरी उठ्न सकौँ भनेर अधिष्ठान गर्ने हो, कुरा बुझ्ने हो। अवश्य यसको आवर्जन नगर्नु पनि सक्दछ, तर यसको आवर्जन गर्नु नै पर्छ, यसरी अर्थकथा भनिएको छ। यसको लागि पनि आवर्जन गरेर बस्नु वा अधिष्ठान गरेर बस्नु भनेर कालको परिच्छेद अनुसार बतायो। त्यसपछि यो अब यो ऊ यसरी आकिञ्चन न्याय समापन भनेको छ नि, यसपछि उसले यति अधिष्ठान गरिसकेपछि आकिञ्चन न्यायसम्म उसले समापन भएको थियो, नेव संज्ञा गरेको थियो। अब नेव संज्ञाको अभ्यास गरेर निरोध समापत्तिमा बस्ने हो। त निरोध समापत्तिमा बस्नु अगाडि प्रथम ध्यानदेखि आवर्जन गर्दै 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 गरेर समत्र विपश्यना दुवै चढाउँदै छोडेर द्वितीय ध्यानमा, त्यसो सकेर तृतीय ध्यानमा गर्दै आकिञ्चन न्यायतन समापन भइसकेपछि नैव संज्ञानासनको अभ्यास समाप्ति बसेर निरोधसम्म हुन अगाडि उसले पहिला गर्नुपर्ने 4 अधिष्ठान गर्दछ। त्यसपछि पुरा भएपछि बल्ल नैव संज्ञानाको समापन भएर निरोध समाप्ति बस्ने हो। त्यही अहिले आज तपाईलाई हैन यो पछि विस्तार कुराहरू अध्ययन गर्नु बाँकी नै छ। जुन 4 अधिष्ठान छ निरोध समापत्तिमा बस्नु अगाडि जुन पूर्वकृत्य भन्छ 4 छ, त्यो 4 को बारेमा अब छोटकरीमा दोहोर्याएर भनौँ। पहिलो हो हैन नाना के रे खै नाना बद्ध अविकोपन हैन, अविकोपन कुन हानि नहोस् हैन। आफूसँग जुन शरीरसँग टाँसिएको चिज हुँदैन, बाहिरको चिज छ, त्यो सामानहरू आफूले 7 दिनको अभ्यास गर्दा वा 2 हप्ता पनि जति हुन्छ निरोध समापत्तिमा भन्दा कुनै चिजबाट हानि नहोस् भनेर अधिष्ठान गरे भने त्यसको कुनै हानि हुँदैन। केहीबाट अधिष्ठान गरेछ भने कुनै अब अकस्मात त्यहाँ केही हानि हुन पुग्यो भने त्यो आगजलले आदि केही पनि हानि हुन सक्छ भनेर यहाँ बताएको छ। त्यसले हानि नहोस् भन्नको लागि त्यो अधिष्ठान गरेर बस्नुपर्छ भनेर नाना वद्धको अभिकोपन। तर जुन आफूसँग शरीरसँग टाँसिएको छ हैन, जस्तै अब टाँसिएको जुन चिबरे छ, अब जो माथि चिबर भनेको छ त्यो बाहिर राखेको चिबरहरू सङ्घाटिकल बाहिर राखेर राख्छ, त्यस्तो कुरा भनेको। त जिउमा टाँसेको चिबरमा केही हुँदैन। मान्छेसँग आफूसँग बसेको जुन आसनहरू छ, जुन छ शरीरसँग छुएको चिज,
त्यसलाई चाहिँ के पनि हुँदैन, त्यसलाई अधिष्ठान गर्नु पर्दैन भनेको छ हैन। अब त्यो यसरी अधिष्ठान नगर्दाखेरि सामान जलेको भन्ने प्रमाणको लागि महानाग स्थविरको यहाँ कथा जोडिएको छ। दोस्रो अधिष्ठान पूर्वकृत्य भनेको सङ्घको बोलावट। अब 7 दिनको ध्यान अभ्यास भयो, उता सङ्घको आवश्यक पर्छ, कहाँको भन्दा निरोध समापत्ति छ भन्छ हैन। त्यसो बेला अधिष्ठान गरेर बसेको छ भने ल उसलाई मतलब त्यहाँ उसलाई कहाँ छ भन्ने बित्तिकै उसलाई बोलाउ पठाऊ भन्ने उता भन्ने बित्तिकै यता निरोध समापत्ति उठ्नुहुन्छ। केही भएर त्यो अधिष्ठान गरेको छैन भनेदेखि उता भिक्षुले बोलाउन पठाएर जब त्यो प्रतिनिधि भिक्षु आउँछ बोलाउने, उसले एक ठाउँमा बसेर चाहिँ नजिक बसेर ठ्याक्क नजिक हुन टाढा हुन योग्य ठाउँ भनेको छ। ल तिमीलाई बोलाउँदैछ सङ्घले भनेपछि त्यो सुन्ने बित्तिकै आवाजको प्रभावले निरोध समापत्ति उठ्नुहुन्छ। त्यसैले त्यो फेरि बोलाउन पठाउनुभन्दा अगाडि नै हैन उठ्न सकौँ भनेर अधिष्ठान गर्नलाई चाहिँ एउटा अधिष्ठान गर्नु पूर्वकृत हो भनेर सङ्घको बोलावट। त्यसरी नै भगवान बुद्धले बोलाउने, भगवान बुद्धले के काम पर्ला भिक्षुको वा भगवानको उपदेश आदि राम्रो उद्देश्य त्यो सुन्नु पर्यो। त्यस्तो बेलामा चाहिँ हैन भगवान बोलाउन पठायो भने चाहिँ म चाहिँ उठ्न सकौँ भनेर अधिष्ठान गर्यो भने उता बोलाउनु भन्ने पठाउनु भन्ने बित्तिकै उठ्न सक्नुहुन्छ। यदि होइन भनेदेखि बोलाउन आउँदा चाहिँ ल तिमी भगवान बुद्धले बोलाउँदैछ भनेर त्यो भन्ने बित्तिकै त्यसबाट निरोध समापत्ति उठ्छ। त्यसरी भन्नु अगाडि नै अधिष्ठान गरेर बसे राम्रो भन्ने अर्थले चाहिँ यो सङ्घको यो शास्त्रको पुकार भनेर तेस्रो अधिष्ठान। अर्को हैन त्यस चौथो चाहिँ कालको परिचय मृत्यु समय। अब 7 दिनको अभ्यास गर्छ तर उसको अब मर्नेवाला छ कि छैन हेर्नु पर्यो। मरेको छैन भने त केही छैन, तर मर्नेवाला हो भनेदेखि उसले अधिष्ठान गर्नुपर्छ। अनि त्यो ठ्याक्क टाइममा त्यो 7 दिन अगाडि नै त्यो निरोध समाप्ति उठ्न सक्छ। त्यसपछि मृत्युको लागि परिनिर्माणको लागि आफ्नो अभ्यास के गर्नुपर्ने गर्छ। तर उसले अब अधिष्ठान गरेको छैन भने अब मर्ने टाइम आइसक्यो, तर मर्ने टाइममा अब निरोध समापत्ति बस्यो भन्दैमा मृत्युलाई रोक्न सकिँदैन। त ऊ त्यहाँबाट त्यही मृत्यु काल उठ्छ होइन। त्यसले उठ्नु अलिक प्रकारको बाधा हुन्छ भन्ने खोजीमा। त्यसैले पहिला नै विचार गरेर आवर्जन गरेर मर्ने छ हेरेर उसले त्यो समयअनुसारको उसले काम गर्नुपर्छ भनेर यसको 4वटा प्रकारको अधिष्ठान बतायो। आजलाई यति नै। अब यो निरोध समापत्ति ध्यानको बस्नलाई जुन 8वटा ध्यानको समापनको आवर्जन गर्दै पुग्यो र अन्तमा निरोध समापत्ति बस्नलाई निरोध नेव संज्ञा नाश संज्ञाको जुन समापन गर्नुपर्ने हो त्योभन्दा अगाडि 4वटा चिजको अधिष्ठान गर्ने वो पूर्वकृत्य छ भन्ने कुरा उठेकोमा आज तपाईँले यति पढाइयो। थोरै कथा प्रसङ्ग छ, धेरै त्यति प्राविधिक शब्दहरू त्यति धेरै छैनन्। अब यस विषयमा तपाईँले केही चित्त बुझेको छैन, केही छ नबुझेको छ भने सोध्नुहोस्। अब हजुरको मन खोल्ने समय के छ सोध्नुपर्ने सोध्नुहोस्। भन्टे यो 4वटा गर्नै पर्ने अधिष्ठान यो अधिष्ठान त्यो गर्नै पर्ने के छ त्यहाँ बताछ नि त। अब यसमा 2टा 3टा जुन छ तलको त के फरक पर्दैन। बोलाउन आउँछ, बोलाउन किन आओस् हैन भन्ने कुरो। तर माथिको त के गरेन भन्दा त्यो यस्तो घटना बस्नु भने त सब त्यो नष्ट हुन्छ हैन। त्यसैले त्यो नष्ट नहोस् भन्नको लागि जस्तै अब यहाँ अब महानाग स्थविर कुरा दिएको छ। उहाँको मात्र नभएर उहाँको अब अरू मान्छे पनि उपासिकाको घरको त्यो सामान हानि भयो। अधिष्ठान गरेको भए त्यो छेउछाउको सामान हानि हुनेवाला थिएन। त्यसैले गर्दाखेरि त्यो अधिष्ठान गर्ने राम्रो हैन, पूर्वकृत्य गर्ने राम्रो भनेर भनिएको यो। उहाँ अब अधिष्ठान गरेन उहाँलाई त केही हुँदैन, तर बाहिरको उहाँको चिज बाहिर राखेको चिज त नष्ट हुन्छ, पात्र नष्ट हुन सक्छ। त्यसको लागि पनि सुरक्षा गर्नु पर्यो। त्यसको लागि यो 4वटै चिज अनिवार्य छ। त्यसैले पूर्वकृत्य शब्द राखेको निरोध समापत्ति बस्न अगाडि गर्नुपर्ने काम। ल अरू सोध्नुहोस् त। ल भन्ते वन्दना सुखी हुनुहोस्। निरोध समापत्ति ध्यानमा बस्दाखेरि जुन उहाँ भन्तेजीको चिबरहरू जलेन नि भन्दाखेरि कसरी नजलेको होला? निरोध समापत्तिमा बस्दाखेरि जुन शक्ति छ त्यसले जुन जिउसँग टाँसिएको कुराहरू छ हैन, उसलाई विषले असर गर्दैन, आगोले असर गर्दैन भने त्यो त पछि त्यसको
पढ्नु यहाँ अहिले आएको छैन त्यो आउँछ त्यसको कारणबाट के पनि हुँदैन निरो समाजमा बस्दाखेरि अनि अधिष्ठान गर्दा र नगर्दाखेरि भन्तेज्यू अधिष्ठान गर्नु चाहिँ आफ्नो जिउको चिजलाई होइन हैन बसेको आसन चाहिँ यिनीहरूलाई अधिष्ठान गर्न नगरी पनि सुरक्षित हुन्छ तर जिउबाट जुन टाढिएको हुन्छ नि आफ्नो पात्रलाई टाढ राखेको होला सङ्गाटी पनि टाढ राखेको होला छेउछाउमा बसेको जङ्गल भए छेउछाउमा आगो रुखो हुन्छ घरमा भयो भने आसनशाला भनिन्छ घरमा भए त्यहाँ अरू चिज हुन्छ त्यसरी महानागको कथा सुनायो त्यसरी अधिष्ठान गरेको छ भने त्यो दुर्घटना भयो भने त्यो चिज विनाश हुन्छ उसलाई त केही हुँदैन हैन त उनले जोसँग नछुएको चिजहरुमा चाहिँ असर पर्छ त्यो नाश हुन्छ त्यही त कसरी होला भनेर अब त्यो हाम्रो कसरी होला भन्ने कुरा बुझ्ने गाह्रो छ हैन लोकोत्तर विषयवस्तु हो त्यसमा अझ निरोध समापत्ति माथिल्लो तहको हजुर भन्दै यही कथाहरू तपाईं सुन्दाखेरि के रे के नाम ह्यापी बिस्नु आजकल एउटा रानी छ नि जान के रे श्यामावती उसको पहिलाको कहानीमा त्यसै हैन निरोध समाज बसेको प्रत्येक बुद्धलाई गर्दाखेरि यो ल पहिला छेउछाउमा आगो लगाउँदाखेरि उसले देखेन ल यसको पोल खोल्छ भनेर सबै धुला आगो लगाइदिन्छ नि त उहाँलाई केही पनि उठेर बुढेको त्यसै पछि त पहिला त नबालेको बाल्दा चेतना थिएन पछि त ल हामीले मार्छ भनेर झनै आगोलाई मर्छ भनेर घाँसमा राखिदिन्छ नि त्यसको कारणबाट अहिले जलेर मर्नु परेको हो भनेर बताएको छ त्यहाँ पनि निरोध समापत्तिको एउटा उदाहरण दिएको छ त्यहाँ यस्तो घटना धेरै छ हजुर हजुर भन्दै हस् लोकोत्तर विषयहरू हामी अवस्था नपुगेको हुनाले धेरै कुराहरू बुझ्नलाई विश्वास गर्न पनि गाह्रो हुन्छ अलिक परिधिक स्तरमा पढिरहने हो यस्तो पनि हुँदो रहेछ हैन हुन सक्दो रहेछ भनेर थपाइ राख्नु मात्रै हो हजुर अरू सोध्नुस् ल भन्दै वन्दना सुखी हुनुहोस् भन्दै यो निरोध समापत्तिको 4 नम्बरको छ नि काल परिचय निरोध समापत्ति हजुर निरोध समापत्ति कहाँ बस्नु कहाँ सम्पन्न हुन्छ रे निरोध समापत्ति बस्नलाई ठाउँ कस्तो चाहिन्छ भन्दै ठाउँ त जस्तो के फरक पर्दैन त्यहाँ भने चाहिँ बिचु गएर भोजन कृत्य गरेर सकेर हात खुट्टा धुएर सफा गरेर आफूलाई राम्रो आसन जुन छ बस्ने हो कोही जङ्गलमा बस्छन् अब यहाँ महानाग कुरा हुँदा घरको आसनमा भोजन गरेर त्यहाँ बस्यो आमाको घर भएको हुनाले हैन जस्तै त हामी यहाँ तल किन यहाँ त बिचुहरू भिछाट्न जान्दैनन् अहिले पाकेको भिछाट्ने गर्नु भनेको मै मात्र छु होला अहिले हजुर हैन अरू छैनन् हैन त्यहाँ मैले थाइल्यान्डमा के देखेछु भने त्यहाँ गृहस्थीहरू घरमा पनि एउटा यस्तो छेउमा आसन जस्तो बनाइरहेको हुन्छ हेर्नुहोस् अब जङ्गलमा गएर बस्नु छँदैछ बिहारमा गएर खानु छँदैछ माग्दा माग्दा अब सहरमा जाँदाखेरि उपासेको छ भने त्यहाँ भिछा मारा त्यो छेउमा बाहिरपट्टि एउटा छेउमा एउटा हाम्रो टहरा जस्तो अलिक हुन्छ खुल्ला हुन्छ त्यहाँ हुन्छ त्यहाँ बसेर खाने हो हैन त्यस्तै यो महानाग स्थविर कुरा पनि उसको आमाले पनि त्यही छेउमा टहरा जस्तो बनाइदिएको थियो हैन त्यसैले कहाँ बस्ने भन्ने ठुलो कुरो होइन उहाँलाई जुन अब ठ्याक्क पाएको पर्छ अब आसन लगाएर ठ्याक्क बस्न सजिलो हुन्छ अब आजकलको पहिला जमाना आसन जस्तो एकदम चकटी बिछाएर गर्ने कुरो भएन हैन उहाँहरूको त्यत्रो ध्यानमा मन दर भएपछि खुट्टा दुख्यो भने प्रश्नै आउँदैन त्यो माथिल्लो स्तरको मान्छेलाई अहिले पो चकटीमा कति मोटो मोटो चकटी राख्नुपर्छ बस्ने गाह्रो हुन्छ हैन त्यसैले कहाँ बस्ने भन्ने होइन बस्दाखेरि त्यो मजाले त्यो आफ्नो जुन गर्नुपर्ने काम सकेर नुहाइदिएर हात खुट्टा सफा गरेर चटक्क बस्ने हो हजुर यहाँ अब महानागको घरमा को छेउमा टहरमा बस्यो अरू जङ्गलमा बस्छन् कहाँ बस्छन् कोही बिहारमा बस्छन् कोही रुकुनी बस्छन् हैन छन् नि सुन्ने गाह्रो भने छन् त्यो जहाँ बस्छ केही फरक पर्दैन बस्दा त चुट्टीको सफा त्यहाँ बसेर बस्ने हो अनि त्यो निरोध समापत्तिमा बस्ने जुन आर्य भिक्षु हुनुहुन्छ उहाँले नि हेरेर बस्नुहुन्छ होला होइन भन्दै कसलाई हेर्ने भन्नुभयो निरोध समापत्तिमा बस्ने भिक्षुहरू नै होला नि होइन भन्दै होइन अनागामी भन्नु अनागामी त गृहस्थी पनि हुन्छ नि
गृहस्थीले पनि त्यो होइन गृहस्थी र भिक्षु होइन, समापतिमा भिक्षु त अरहन्त त भिक्षु नै हुन्छ होइन। अरहन्त भएर गृहस्थी भएर अरहन्त भयो भने 7 दिनभित्र भिक्षु हुनु पर्यो, नभए मर्छ भन्ने बताएको छ। त्यसैले अरहन्तको चाहिँ भिक्षु नै हुनु पर्यो भन्नु पर्यो हामीले। तर अनागामी त गृहस्थी पनि हुन्छ, गृहस्थीले पनि अभ्यास गर्न सक्छ। गृहस्थीले पनि त्यो निरत समापतिमा बस्छ। त अनागामी हुनु पर्यो, अष्ट समापति, त्यो अष्ट समापतिबाट अनागामी हुन सक्छ। हजुर, अष्ट समापति ज्ञान प्राप्त भएपछि उसले सक्छ, बस्न सक्छ। अनि शुष्क अनागामी र अरहत भन्दाखेरि त्यो अरहत भए पनि शुष्क छ भने सक्दैन, सक्दैन। अनि शुष्क भनेको शब्दार्थ के छ भन्दै? शुष्क भने उसको ज्ञान चाहिँ छैन होइन, भने त्यो विश्लेषण गरेर ज्ञान चाहिँ अष्ट समापन छ नि, त्यो त छैन, खालि त्यो चित्त शुद्ध भएर अनागामी अरहन्त भएको मात्रै हो। हजुर, त्यो समापति ज्ञान चाहिँ प्राप्त नभएको विशिष्ट ज्ञान उसमा छैन। हजुर, यता समथा पनि धेरै छैन। शुष्क विपස්සकको चाहिँ खालि के छ भने प्रथम ध्यान मात्रै हुन्छ, द्वितीय ध्यान तृतीय छैन होइन। यहाँ त यिनीहरू त अब उहाँहरू बताएको छ द्वितीयबाट त नैव संज्ञा नाम त 9औं ध्यान, पञ्चम ध्यान 9औं ध्यानसम्म वा अष्ट समापति भाषामा भन्यो भने 8औं ध्यानसम्म पुगिसक्यो, मात्र त अब ध्यानसम्म पुगिसक्यो, त्यति क्षमता छ। हजुर, फेरि अर्कोमा के छ भने अझ पटिसंहिता ज्ञान भन्छ, विश्लेषण गरेर यो चिज के हो यो के भनेर त्यो टुक्राएर भन्न सक्ने ज्ञानलाई पटिसंहिता ज्ञान भन्छ, त्यो ज्ञान हुन्छ। त्यो ज्ञान सबैमा हुँदैन। जस्तै भने तपाईँ हामीहरू मध्ये भिक्षु होस् गृहस्थी होस्, कसैले के चिज पढेको छ भने त व्याख्यान गरेर भन्ने एउटा सक्छ, अर्को कुरा बुझ्छ जाँचमा पास हुन्छ भन्दा भन्न सक्दैन होइन। आफ्नो क्षमता हुन्छ, उसले चाहिने अलि मोटामोटी उसले बुझेको हुन्छ, जाँचमा पास पनि हुन्छ उसले होइन, बुझेको हुन्छ पास हुन्छ, तर अरूलाई बताउनु सक्दैन। बताउनुले सबै कुरो तलमाथि बुझ्नु पर्यो होइन। जस्तै तपाईँ मलाई प्रश्न गर्नु कति कुरो गल्ती भयो, हिजोसम्म समापतिबाट कति गल्ती भइरहेको थियो, त्यो हाम्रो क्षमता नभएर। जस्तै शुष्क विपස්සक भनेको मोटामोटी मात्रै चित्त शुद्ध अरहन्त उनलाई अनागम चाहिने त्यो भइरहेको छ, शङ्का रूपेश ज्ञानको त्यति हुन्छ। त्यो बाहिर विशिष्ट ज्ञान वा त्यो समाधि र प्रज्ञा हुँदैन, त्यसले शुष्क नाम मात्र भनेको। अस्ति तपाईँ उदाहरण दिए नि अब होइन, एकदम सुक्खा खाना भन्छ, सुक्खा खाना के मात्र त्यो भात मात्रै भएको, के पनि छैन, साधारण दाल भात होइन, 10 थरीका व्यञ्जन छैन, सुक्खा खाना, सुक्खा रोटी भन्छ, के तरकारी अचार के पनि छैन, आजकल पनि जामसाम के भन्छ त्यो रोटी मात्र कुरो खाने हो, त्यसलाई भन्दा सुक्खा रोटी भन्छ होइन। त्यो खानु पेट भर्नलाई रोटी त छ नि, पेट बढ्छ नि, तर के भने जुन थपथाप गर्ने कुराहरू छ त्यो नभएको भन्ने अर्थ हो। हामीले बुझ्ने भाषामा चाहिँ विशिष्ट प्रकारको समाधि छैन, विशिष्ट प्रकारको प्रज्ञा छैन, जस्तोलाई शुष्क विपස්සक अनागामी वा अरहन्त भनेको। सोध्नु छ उपास उपासिकाहरू, आज विषय धेरै गाह्रो विषय पनि छैन। हजुर भन्थे अनि अर्को 10 नम्बरमा छ नि मृत र समापन्नमा, त्यो अहिले आएकै छैन, त्यो भोलि पर्सि पढ्ने हो, बिस्तारै पढ्ने हो होइन। यो केमा छ भने त्यो निरत समापतिमा नै आइरहेको छ हो कि यो पछि भोलि पर्सि आउँछ कि हतार गर्न मृत्यु के हुन्छ भन्ने पाउँछ। त्यो मृत्यु भएको मान्छे र त्यो समापन्न निरत समापन्नमा कति फरक छ भन्दाखेरि त धेरै नै फरक छ नि होइन भन्थे। अब मृत्यु भनेपछि उसको त्यो नाम रूप कामै गर्दैन सकिसक्यो, यसमा त मर्यादा होइन नि, त्यो निरोधमा बसेको मात्रै हो, नाम रूप त छ नि त्यहाँ। हजुर, त्यो भोलि पर्सि पढौँला, अहिले फेरि अल्मलिन्छ अहिले फेरि। हजुर, आज चाहिँ खालि त्यो निरोध समापति बस्नु अगाडि जुन पूर्व कृत्य गर्नुपर्छ चारवटा त्यस विषय मात्रै पढेको होइन। अब भोलिदेखि निरोध, त्यसपछि निरोध बस्छ नि, अब त्यो पढि जाँदाखेरि निरोध अवस्थामा केही पनि थाहा पाउँदैन, मर्दा पनि थाहा पाउँदैन, अनि त्यो कुरा हुन्छ एउटै हो अर्को हो भन्ने कुरा पछि बल्ल आउँछ। ल यो चारवटा जो अधिष्ठान भन्नु वा पूर्व कृत्य छ, यति पढेको मध्येमा कसैले केही नबुझेको भने सोध्नुहोस्, अब बुझेको छ भने किन सोध्नु पर्यो र यति कुरा बुझेछ भने समय बर्बाद नगरौँ, हाम्रो कृष्णलाई अनुरोध गरौँ। अब बोध ज्ञान कता हुनुहुन्छ होला, कतै काममा व्यस्त होला, कृष्णले हाम्रो समापन
हाम्रो यहाँ उत्थान भन्छ, उठ्ने भन्छ, निरोध समाज उठ्ने। अब हामी चाहिँ हाम्रो कार्यक्रम समापन भन्नु पर्ला आज कक्षा। कृष्ण हजुर भन्थे। ल हजुरको जिम्मेवारी आयो अब। यस कार्यक्रममा उपस्थित गुरुमाङहरू, उपासिकाहरू र उपासकहरूलाई केही प्रश्न बाँकी छ भने चाहिँ सोध्नलाई अनुरोध गर्दछु, नभए चाहिँ हामी प्रोग्राम बन्द गरौँ। भन्टे हजुर मैले अस्ति एउटा प्रश्न सोधेको थिएँ, त्यो असित ऋषिको होइन। हजुर अर्को फेरि एउटा प्रश्न आयो जस्तै होइन, यसमा र होइन अनि भगवान बुद्धले अब बुद्धत्व प्राप्त पछि होइन ऋषि पतन चाहिँ अब हिँडेर जानुभयो भने चाहिँ अब एउटा ब्राह्मणलाई भेट्नुहुन्छ अनि यो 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 हुन्छ भनेर भविष्यवाणी गर्नुभएको थियो नि, त्यसमा चाहिँ के फरक छ नि? ब्राह्मण अरे ऋषि जाँदाखेरि त उपक परिव्राजकको भेट्नुभयो त बाटोमा। हजुर हजुर कन्फ्युज भएछ। उपक परिव्राजक हजुर। उसलाई के त्यस्तो के भनेको छैन त त्यहाँ त। मैले सुनेको अनुसार चाहिँ अब भगवान बुद्ध हिँडेर जानुभयो भने चाहिँ उपपरिव्राजक भेट्नुहुन्छ होइन, अनि त्यो भेटेर अनि उसलाई केही कुरा भनिदियो भने चाहिँ फेरि ऊ पछि आएर भगवान बुद्धको शरणमा आउँछ भनेर त्यो चाहिँ भनिएको छ होइन। कहिलेकाहीँ के हुन्छ भनेदेखि हाम्रो टिकाकारहरूले अर्थकर्ताहरूले अलिकति के थपिदिन्छ होइन। त्यसो कति कुरा हामी बुझ्दैनौँ पनि। अरू कति हुन्छ उहाँ चाहिँ अब हिँडेर जानुभयो होइन। उहाँले प्रायः धेरै ठाउँमा चाहिँ 2-4 जना विशेष घटना मात्र हृदयशक्ति उडेर चाहिँ बोध गर्नु जानुभएको छ, नभए हिँडेर जानुभएको छ। सो यो पनि अब पञ्चवर्गीय कहाँ छ भन्दाखेरि यति ठाउँमा छ भनेर थाहा पाएर होइन उहाँ हिँडेर आउनुभएको। यो कुरामा चाहिँ किन हिँडेर आउनुभएको, त्यहाँबाट अरू ठाउँमा चाहिँ हृदयशक्तिले जाने उहाँ पनि गए हुन्छ नि भनेर प्रश्न गर्दाखेरि कारण के छ भन्दा त बाटो उपपरिवार भेट हुन्छ, कुरा त उसले सुन्दैन, त उसलाई बीजको रूपमा एउटा ज्ञान एउटा कुरा भने बुद्ध सुन्ने शब्द सुनेको हुन्छ उसले, त्यसको आधारमा पछि उसले चाहिँ फेरि ज्ञान खोज गर्न आउँछ भनेर त्यो शब्द थपेको छ। त्यो चाहिँ छ। यसमा तपाईँले के सोध्न लाग्नुभएको? मैले सोध्न लागेको चाहिँ यो अस्ति असित ऋषिकोमा जुन कुरा आयो नि, भविष्यवाणी गर्दाखेरि पनि जुन भएको कुरा छ त्यो मात्रै भविष्यवाणी गर्न मिल्छ भनेर तपाईँले भन्नुभयो नि होइन। जुन त्यसमै अहिले जुन उपपरिव्राजकलाई भेट्दाखेरि त्यो पनि त त्यो भविष्यवाणी त्यो कसरी गरेको त्यो चाहिँ कन्फ्युज भयो क्या। होइन त्यो त उपपरिव्राजकलाई त ज्ञानै छैन अहिले। खालि भगवान बुद्धले मात्रै बुझ्नु भएको कि यो उपपरिवार चाहिँ बुझ्छ, अहिले मूर्खै छ के अरे बुझ्दैन। तर अहिले जुन कुरो अहिले मसँग छलफल गर्छ र बुद्ध शब्द सुन्छ त्यसपछि पछि कुराहरू होस आएपछि लेहे भनेर त्यो गल्ती मसँग फर्केर आउँछ, मसँगै आउँछ भनेर त्यो ज्ञान चाहिँ होस आउनले बिउ रोप्नेलाई मात्रै जान्नुभएको भन्ने कुरा बताएको छ। उपपरिव्राजकलाई के थाहा छैन। उपपरिव्राजक कति मूर्ख छ भन्ने कुरो माथि मिथ्या दृष्टि। अब अलिक विषय बाहिर गयो है, त प्रश्न गर्नुभयो अलिक पढाइमा बाहिर। मिथ्या सबभन्दा डरलाग्दो मिथ्या दृष्टि। आज म कति किन खुसी छु भन्दा मेरो जुन मिथ्या दृष्टि छ कि अष्ट समापति भनेर त अष्ट अभिज्ञा भनेर मैले विश्वास गरिरहेको छु। अज्ञानता र मिथ्या दृष्टिमा कति फरक छ। अज्ञानता त्यही डरलाग्दो हुँदैन, अज्ञानता थाहा छैन सकियो। तर मिथ्या दृष्टिमा के हुन्छ भने मलाई थाहा नभएको कुरा मलाई थाहा छ भने विश्वास गरेर बच्छ, त्यहाँ फुइफाइ आउँछ, म त जान्ने भइसकेँ। अज्ञानतामा जान्ने भने अहङ्कार हुँदैन। हेर्नुहोस् है, खालि थाहा नपाएको मात्रै मूर्ख मात्रै हो। यो मिथ्या दृष्टि मान्छे फुइफाइको अहङ्कार गर्छ। सबभन्दा बिगार्ने यही हो, हामीलाई बिगार्ने। थाहा चाहिँ छैन, उल्टो कुरो बुझिरहेछ अनि म जान्ने भनेर फुइ गरेर हिँड्ने। म त्यसमा फसेको रहेछु। अनि कति वर्षदेखि भन्नु अहिले होइन कति वर्ष फसेको छ। आज तपाईँहरूले गर्दा हाम्रो के विमला बज्राचार्यले गर्दा अस्ति गुरुमाले गर्नुभयो त मेरो एउटा ठुलो भ्रम हट्यो। त्यसमा आनन्द छ, एकदम खुसी छु म होइन। त त्यसरी नै त्यो मिथ्या दृष्टिमा परेको उपपरिव्राजकलाई उसले आफैलाई सोध्यो, यस्तो उज्यालो अनुहार यस्तो इन्द्रिय छ, पक्का पनि बुद्ध जिन भएको होला बुद्ध उनी सोध्यो। हो म बुद्ध भएँ भन्दा उसले चाहिँ तिम्रो गुरु को हो त भन्दा म त मैले पाएको ज्ञान आजसम्म कसैले पाएकै छैन, कसरी कसलाई मैले गुरु मनाउने। अर्थात् मलाई बिना गुरुले ज्ञान लिएको भन्ने बित्तिकै पत्याउने। हेर्नुहोस् है, मिथ्या दृष्टि त्यति डरलाग्दो। हेर्नुहोस् है, अर्को मिथ्या दृष्टि पञ्चवर्गीय। हेर्नुहोस् त कौण्डिन्य, यो त के अरे बुद्धै हुन्छ भविष्यमा भनेर त 7वटा आफ्नो ठुला गुरु बाहुनले अगाडि औँला ठड्याएर भन्ने। बुद्धले गृह त्याग गर्ने बित्तिकै देख्यो मैले भनेको कुरा मिलेन त भनेर 5-4 जना तन्देरीलाई लिएर आउने त्यो होइन। उसलाई पुरा विश्वास बुद्ध हुन्छ। तर जब सिद्धार्थको खान थाल्यो, ल यो लोभी भयो बुद्ध हुँदैन भनेपछि के कारणले भन्दा पुरानो संस्कारले।
आहार त खाने हुन्न भन्ने जुन मिथ्या दृष्टिले गर्दा आफैले त्यत्रो उसको ज्ञान त्रिवेदको जुन ज्ञान छ अब भनेको होइन अधिष्ठान गरेर पुरा अब आफ्नो तन्द्री लिएर सन्यासी भइसक्यो त्यति हुँदाखेरि पनि उसले यो भविष्य जे लो अब खाना खाए नखाए पनि बुद्ध हुन्छ अवश्य हुन्छ यो हामी पर्खेर बस्छौँ भनेर भनेन भनेपछि मिथ्या दृष्टि त्यति डरलाग्दो हुन्छ छोप्छ आजकल कति विद्वान पढेछ नि फेरि गएर बलि चढाउन जान्छन् हे प्रभु भन्छन् किन पढेको त छ नि तर मिथ्या दृष्टि पुरानो कुरा छोपेको त्यस्तै मिथ्या दृष्टि भएको उपक परिव्राज थियो किन भन्दा बिना गुरु त ज्ञान पाउनै सकिँदैन यसले बिना गुरु ज्ञान पायो भने त अन्त होला नि त भनेर टाउको हल्लाएर अब कुरा काट्नु भएन बाटोमा भर्खर भेटिरहेको छ अब नयाँ मान्छेसँग कुरा गर्नु मिल्दैन नि त धेरै होइन होला नि त भनेर टाउको हल्लाएर गयो त उसले उसको बुद्धि ओहो भगवान् बुद्ध भइसकेको रहेछ बिना गुरु रहेछ भनेर भनेको भए उसले ज्ञान लिएको भए उसले अरहन्त भयो भने त बौद्ध इतिहासको पहिलो शिष्य हुन्थ्यो त्यो उपक परिव्राज तर मिथ्या दृष्टिले गर्दाखेरि त्यो अवसर उसको छुट्यो होइन त्यो मिथ्या दृष्टिको छ त्यो उसलाई त केही पनि थाहा छैन होइन तर बुद्धलाई त के थाहा अहिले गल्ती गर्छ तर अहिले जुन बिउ रोप्छु पछि गएर उसलाई ठक्कर खाएर बुद्धि आउँछ नि मलाई त मलाई यस्तो मान्छे भेट्दा त बुद्ध अब त्यहीँ जाने हो भनेर मौका आउँछ भनेर बुद्धले मात्रै त्यो विचार गरेर गएको उपक परिव्राजकलाई यस विषयमा थाहा छैन बुझ्नुभयो भनेपछि भगवान बुद्धले पनि भविष्यवाणी चाहिँ गर्नुभएको होइन तर विचार मात्रै गर्नुभएको यो बिउ रोप्यो भविष्यवाणी थियो हजुर बिउ रोप्नको लागि उसलाई त्यो किन भविष्यमा अरहन्त हुन्छ भनेर थाहा छ त अहिले उसकोमा त्यो ज्ञान आएको छैन होइन क्षमता छ भने आएको छैन नि त त्यसले गर्दाखेरि त्यो बिउ रोप्नु मात्रै हो हजुर भन्थे साधु यस्तो धेरै घटनाहरू छ भविष्यमा अरहन्त हुने ज्ञान पाउनु होस् विषय पहिला नै भूमिका बाँधे के चिज दिमाग घुसाइदिने घटनाहरू धेरै छन् त एउटा कुरा के बुझ्नुपर्छ भने यो अरहन्त हुने ज्ञान बुद्धले गराइदिने होइन बुद्धलाई थाहा छ उसले के चिज दियो भने ऊ त्यो ज्ञान पाउनु चाहिँ त्यो विषय उसले दिने मात्रै हो तर जसकोमा त्यो संस्कारै छैन बुद्धले केही कथा सुनेर उसलाई अरहन्त र ज्ञानी बनाउनु हुँदैन होइन हरेक आफ्नो कर्मको फल हो बुद्धलाई त अनुशय ज्ञान भएको हुनाले उसको चित्त कुरा बुझ्छ र भन्न सक्छ त्यो वातावरण तयार गरिदिनुहुन्छ उहाँले हामीले त अरू सारीपुत्र मास्टर पनि त थाहा छैन होइन त्यसले गर्दा उहाँले त भूमिका बाँधेर बिउ रोपिदिने हो तर उहाँले गरेर कोही अरहन्त ज्ञानी भएको होइन जसको संस्कार छ त्यो संस्कार अगाडि आएर प्रबल भएर त्यसले काम गरेर ज्ञानी वा अरहन्त हुने हो यो कुरा हामीले बुझ्नुपर्छ कहिलेकाहीँ हामीले बुद्धले यसो गर्दै उसो गरिदियो भने त्यो झुट हो बुद्ध पनि माध्यम हो नभए त देवदत्तालाई पनि तहलाइसक्थ्यो नि त आफ्नो ससुरा सुप्रबुद्धलाई ज्ञान दिइसक्थ्यो त भएन सकेन त अरू कति भिक्षुहरू छैन ल यस्तो चिबर लाउनु हुन्न भिक्षुपछि त्यो सम्पत्ति थुप्रै सम्पत्ति जम्मा गर्ने हो र बाउ भान्डी हुने हो र भन्दा लौ त भनेर चिबर पक्रेर नाङ्गो बाउ भनेछ नि कोही बुद्धले के गर्न सक्नु भएन त उसको उसको संस्कारै थिएन अब त्यसैले बुद्धले माध्यम भएर उसलाई सिकाइदिने हो कसैको संस्कार छैन भने बुद्धले पनि केही गर्न सक्नुहुन्न भन्नुहोस् यो निरोध समापतिमा मात्रै यो पूर्वकृत्य चाहिने हो कि फल समापतिमा पनि हुन्छ कुन फल समापतिमा त्यो उल्लेखै गरेको छैन भनेपछि त्यसमा चाहिँ यो पूर्वकृत्य यो चारवटा हुँदैन फल समाप्तिमा उठ्ने छु भनेर त भनेको छ उसले होइन ऊ आफै गर्छ अधिष्ठान गरेर बस्छ त उसलाई बाहिरी कुरा छैन तर यो चारवटा पूर्वकृत्य चाहिँ निरोध समापतिले मात्र उल्लेख गरेको छ भन्नुहोस् त्यो निरोध समापतिमा ध्यान बस्दा परिनिर्वाण भयो भने त्यो परिवार भनेर काल परिच्छेदमा पढ्नु भएन भर्खर एउटा कुरो है तपाईँहरूलाई दोष भन्दा मेरो छिटो बोल्छु सायद तपाईँले त बुझ्नु लाग्छ कहिलेकाहीँ बिस्तारै बोल्छु भन्दा आइहाल्छ नानीदेखि लाग्यो बानी यो काल कालको परिचय अधिष्ठान गरेर मात्र निरोध समापतिमा बस्नुहुन्छ नि होइन भन्दै त्यसै के भन्छ भने हेर जीवन काल पनि त्यो के छ भने यदि
हैन यदि उनले त्यो हजुर भन्नुस् ल भन्नुस् बुझाइदिनुस् ल बुद्धलक्ष्मी हजुर बुझाइदिनुस् तपाईले बुझाइदिनुस् यो कालको परीक्षा गरेर अधिष्ठान गरेर काल मृत्युको काल छ कि छैन यो निरोध समापतिमा बस्दा मृत्यु हुनेछ कि भनेर विचार गरेर नै अघि नै अधिष्ठान गरेर निरोध समापतिमा बस्नुहुन्छ होइन भन्ने तर उहाँले सोधेको प्रश्नको जवाब आएन नि त उहाँले अधिष्ठान गरेर बस्यो हैन 7 दिन भित्रमा 6 दिन मर्नेवाला छ अब मर्छ कि मर्दैन त्यसमा परिनिर्वाण हुन्छ हुँदैन भन्ने प्रश्न आयो त्यो प्रश्न त्यो आउँदैन नि होइन त्यो निरोध समापतिमा बस्दा बस्दै निर्माण हुँदैन भनेको किनभने पहिला नि उहाँले त्यो कालको परीक्षा गरेर कालको समय हेरेर उनले गरेन सुन्नुस् न उहाँले अधिष्ठान नगरिकन बस्यो विचार नगरिकन बस्यो त मर्ने चाहिँ 6 दिनमा छ हैन निरोध समापति 7 दिनको हुन्छ अब त 6 दिनमा उहाँको परिनिर्माण हुन्छ हुँदैन त अब हुँदैन भन्ने किनभने उहाँले थाहा हुन्छ नि अघि होइन उहाँले विचारेको होइन विचार नगरिकन बस्यो आवर्जन नगरिकन खुर्क बस्यो हैन अब 6 दिनमा मर्नु छ समापति त 7 दिनको के गर्ने अब उहाँ बस्दै बस्दैन भनेको मैले त होइन बसिसक्यो हो उसलाई थाहा छैन विचार नगरिकन बसिसक्यो हैन हजुर विचार गरेकोलाई थाहा हुन्छ विचार नगरिकन बसिसक्यो अब मृत्यु आइसक्यो परिनिर्माण के हुन्छ परिनिर्माण हुन्छ कि हुँदैन त्यहाँ अब त्यसको बारे कसरी हुन्छ भन्ने त्यही कुरा यहाँ बताएको छ किनभने निरोध समापतिले मृत्युलाई रोक्न सक्दैन त मृत्यु आउनु भयो भने विचार नगरेर विचार गरेकोलाई थाहा छैछ होइन उठिहाल्छ त विचार आवर्जन नगरिकन अधिष्ठान नगरिकन वा पूर्व कृत्य नगरिकन बस्यो भने त्यो मृत्यु परिमाण बेला त उठ्छ आफै उठ्छ त्यो अब हजुर हैन निरोध समापतिमा मृत्यु हुँदैन र निरोध समापतिमा बस्यो भनेर चाहिँ त्यो फेरि मृत्यु टल्दैन फेरि मृत्यु अवश्य निश्चित पक्का छ त त्यो उसले त्यो समापति बाधा हुन्छ उठ्छ त्यो हुनुभन्दा अगाडि नै त्यो यो पूर्व कृत्य गरेर बस्नु भनेर सल्लाह दिएको यहाँ भनेपछि भन्थे त्यो बिचमै मर्ने भयो भने यो हामीलाई अलार्म बजे जस्तै त्यो समाज त्यो काकै उठ्नु पर्ने अवस्था आउने हुन्छ उठ्छ त्यहाँबाट अलार्म अलार्म सिस्टम नै हो यो अधिष्ठान गर्न सबै अलार्म सिस्टम हो फल समापति पनि के भनेको छ म उठ्छु यति समय उठ्छु भनेको छ हैन त्यो अक्षाङ बस्यो नै हुन्छ त्यति मात्र होइन तपाईलाई ध्यान बसेको छ भने म यति मिनेट बस्छु भने ठ्याक्कै त्यतिमा उठ्न सक्नुहुन्छ चित्त त्यति काम गर्छ हेर्नुस् त मारो फल प्राप्तिको कुरा हामी साधारण व्यक्तिले गर्न सक्छौं तपाईको जुन बस्ने बानी छ नि अहिले ज्ञानले होइन हाम्रो बस्ने एकदम 1 घण्टा ठिक 60 मिनेट बस्ने बानी हो नि त बस्ने ठिक 60 मिनेट हुन्छ त उठाइहाल्छ तपाईलाई छटपटी सुरु भइहाल्छ त्यो बढी बस्यो भने चाहिँ अभ्यस्त हुने भयो हैन भन्थे हजुर अभ्यस्त हुने भयो त्यो अभ्यस्त बानी त्यसरी काम गरिरहेको हुन्छ हेर्नुस् हामीले त कुरा बुझ्दैनौं उहाँहरु त कुरा बुझेको मान्छेहरु हैन प्रज्ञाले हेर्ने सबै हेर्ने कुरा चित्त हेर्न सक्नुहुन्छ त ठ्याक्कै त्यो मिलाउन सक्नुहुन्छ उहाँ चाहिँ हाम्रो अभ्यासको बल मात्रै हो किन भयो भने सोध्यो भने थाहा छैन माने टाइमिङ मिलाउन मिल्छ भनेको नि जवाफ दिएको तपाईलाई हजुर भन्थे यो कालको परिच्छेद अनुसार चाहिँ यो निरोध समापतिमा बस्दा बस्दै चाहिँ मृत्यु हुन चाहिँ नपाउने अब त्यो मृत्युले टाल्न सक्दैन कुरा नबुझिकन बस्दा बीचमा मर्ने भयो मृत्यु हुने भयो परिनिर्माण हुने अब अरन्त उसको त अब परिनिर्माण भन्नु पर्यो हैन अब अनागामीको चाहिँ भनिँदैन त्यहाँ त्यो समाधि निरोध समाधि भङ्ग हुन्छ उठ्छ अनि यो सारीपुत्र मौट कल्याण मास्तवीरहरूको परिनिर्माण हुँदा उहाँहरू त ध्यानमा बस्दा बस्दै परिनिर्माण हुनु भएको भनेपछि यो त्यो ध्यान समापति र त्यो ध्यानबाट चाहिँ मृत्यु हुन पाउने भयो यो समापतिमा चाहिँ नपाउने होइन उहाँहरू बसेन तपाईले भ्रम पर्यो होला सारीपुत्र मास्तवीरले म बस्दा बस्दै चाहिँ परिनिर्माण हुन पाउने हैन भन्थे हजुर तपाई कुरा सुन्नु भएन कथा सारीपुत्र मास्तवीरले परिनिर्माण थाहा पाएर नै आफ्नो जन्मदिन आमाले पनि बोध गराउनलाई आफू जन्मेको कोठामा जानुभएको अनि रातभरि ब्रह्मा देवताहरू भेट्न आए परिनिर्माण हुनेवाला छ भनेर
त्यसपछि उहाँ पहिलो ध्यान अभ्यास गरे जुन अष्ट समापतिको आवर्जन हैन त्यहाँ गएर प्रथम ध्यान द्वितीय ध्यान भनेको छ त्यहाँ हैन त्यति गरेर लास्टमा त्यो छोडेर अनि ध्यान बस्ने त्यहाँ उहाँलाई निरोध समापति बसेको होइन हेर्नुस् भगवान बुद्धको पनि जुन गर्छ त्यो अधिष्ठान गर्ने निरोध समापति बस्ने कुरै हुँदैन 7 दिनलाई हुन्छ परिणत चाहिँ उसले त्यहाँ ध्यान बस्नुहुन्छ प्रथम ध्यान गरे त्यो माथि तलाउन्त गर्ने गरेर अनि त्यसपछि अनि त्यहाँबाट परिणत हुने हो त्यो निरोध समापति ध्यान होइन त्यो ए हजुर हजुर यो चाहिँ निरोधसँग छुट्टै हो यो त 7 दिनको लागि गर्छ कम्तीमा त अर्हत हुने सबैले पनि जति पनि परिणत हुन्छ उहाँले त्यो अभ्यास गरेर त्यो परिणत हुने बेला त्यो ध्यानको अभ्यास बसेर त्यो परिणत भएर जाने हो हजुर भन्दै त्यसैले हामी शब्द भाषा झुकिन्छौँ नझुकिनु होला किन विषय त्यस्तो छ अरु सोध्नुस् लौ भन्टे यो श्रोतापति सकृतगामी अनागामी अरहत यो सबैजना छन् यो शुष्क विपश्यक हुन सक्छ है सबै हुन सक्छ अर्थान्त नै हुन सक्छ भनेपछि त श्रोता पनि हुनु पुरै छैन हजुर भन्टे कुरा बुझ्न 33% आएर त थर्ड झुन्डिएर पास भएको जस्तै भन्छु न कोही अब 80% ल्याएर डिस्टिङ ल्याएर कुरा बुझ्ने 40% ल्याउने बोर्ड पर्सन हुन्छ नि 99% कति हो त्यसको अब विशेषता अर्कै हुन्छ 33% झुन्डिएर पास हुनेको त खालि पास मात्र हुने उसलाई केही थाहा हुने उसलाई त त्यही अर्थ बुझ्नु पर्यो हामीले भन्दै हजुर श्रोतापट्टि भएपछि जुन आत्मभाव होइन सत्काय दृष्टि नष्ट हुन्छ भनिरहेछ भन्दै सत्काय दृष्टि भन्दाखेरि आत्मभाव होइन र भन्दै अर्को अर्थमा आत्मभाव म भन्ने भाव हो म भन्ने भाव भने नि आत्मभाव होइन त्यही आत्मभाव म भन्ने हो आत्मभाव भनेको शाश्वत दृष्टि हो कि उच्छेद दृष्टि हो सत्काय दृष्टि दुवै आउँछ हेर्नुहोस् सत्काय दृष्टिको चाहिँ अब शाश्वत दृष्टि भनेको चाहिँ हैन यो शरीर जन्म भइरहन्छ निरन्तर रहिरहन्छ भन्ने कुरा बुझ्नेलाई हो त्यसैले चाहिँ अब यो के अरे मरेर स्वर्ग जान्छ भन्ने हुन्छ नि अर्को जन्म पाइन्छ भन्ने अर्थमा शाश्वत दृष्टि बन्छ फेरि अर्को जन्म पाइन्छ भन्ने अर्थ हुन्छ नि तर शाश्वत दृष्टि बन्छ उच्छेद दृष्टि भनेको मरेपछि दुमै राजा भन्छ नि फेरि जन्मिँदैन फेरि भन्ने अर्थ लाग्यो भने त उच्छेद दृष्टि हुन्छ त्यो सत्काय दृष्टिसँग सम्बन्धित छैन त्यो अर्को सत्काय दृष्टि भनेको जुन यो नाम रूप छ सत भनेको यथार्थ काय भनेको समूह यो हाम्रो कम्तीमा पञ्चस्कन्ध अब नाम र रूपको थुप्रो छ हैन चित्त कति चित्तहरू छ 33 छ रूपमा 28 वटा छ सबै मिलेर बनाएको नभए आँखा कान नाक भनेर अङ्ग कतिवटा छ सबै मिलेर बनेको एउटा समूह हो यो त्यसलाई भन्छ सत्काय यो काय समूह छ तर त्यो कुरा समूह न एउटै देख्ने हैन एउटा ढिक्का देख्ने एउटा मात्रै हैन अब उता हिन्दूहरूले कुटस्थ शब्द प्रयोग गर्छ एउटै देख्यो भने त्यो चाहिँ एउटै देख्नु चाहिँ मिथ्या दृष्टि हो भन्ने अर्थमा सत्काय मिथ्या दृष्टि हो सत्काय मिथ्या दृष्टि मिथ्याबाट हटाएर अन्त छोटकरीमा सत्काय दृष्टि भनेको यो चाहिँ म देख्छौ हैन मेरो शरीर भन्ने देख्छ त्यति मात्रै हो सत्काय दृष्टि नाश हुने बित्तिकै पञ्चस्कन्ध देख्छ हैन बोल्दा अब शरीर म पनि भन्छ तर म नै हुँ भन्ने भाव लिँदैन त्यतिमै फरक अब यो कुराले साधारण परीक्षा गर्नुस् तपाईले अब टाउको पेट दुख्ला के गर्ला हैन खुट्टा दुखेला के भन्नुहुन्छ मेरो खुट्टा मेरो पञ्चस्कन्ध एउटा ज्ञानले चाहिँ मेरो खुट्टा दुखे मात्र भन्नुहुन्छ कि साच्चै मेरो खुट्टा दुखे भन्नुहुन्छ हैन बोलचालले एउटा कुरा बुझ्नेले पनि मेरो खुट्टा दुखे भन्छ कुरा नबुझ्ने सकादिले प्रबल हुनेले पनि मेरो खुट्टा दुखे भन्छ तर फरक के छ भन्दा त्यो खुट्टा दुख्दाखेरि तपाईँ तडपिनु भयो भने सकाय दृष्टि प्रबल छ खुट्टा दुखेर तपाईँ छटपिनु भएन भने त्यो सकाय दृष्टि कमजोर छ हेर्नुहोस् जति म भन्ने भावना सकाय कम त्यति त मनमा शान्ति हुन्छ रिया प्रतिक्रिया हुँदैन त्यो त म भन्ने गर्दा प्रतिक्रिया हो नि म त मर्न आँटेँ भन्ने हुन्छ नि एउटा परीक्षाको लागि तपाईँको अब एउटा सिन्का नभए सियो भन्नुहोस् न कुनै होइन
हजुर तपाईँ आफैले त्यो सियो लिएर यसो आँखातिर ल्याउनुहोस्, जति आँखा नजिक आउँछ के हुन्छ हेर्नु विचार गर्नुहोस्। छटपटी हुन्छ अब मलाई खोज्ने आँट्यो भनेर, हुन त आफैले गर्ने हो, अरूले गरेको होइन नि त होइन। त्यति नजाउनु बित्तिकै त्यहाँ म भन्ने भाव त छटपटी चाहिँ हेर्नुहोस्, त्यो सक्का दिथी भन्छ चिन्ने हो। हरेक कुराहरूमा जति पनि दुःख कुराहरू छ त्यहाँ छटपटी सुरु हुन्छ हेर्नुहोस्। त्यहाँ त्यो मले गर्दा म छैन भने म भाव कम भयो, हामी अनात्मन भन्छौँ नि, त्यो कम भयो भने प्रतिक्रिया कम हुन्छ, दुःख हुन्छ, सहन हुन्छ। तर एकदम मलाई यसो भयो भने छटपटी भएर मर्न आँट्यो भन्ने जुन भाव हुन्छ त्यो हुँदैन। त्यो विशेषता हो सक्काय दिथी नहुनुको, वा अहिले त नहुने कुरो भएन। हामी त पृथकजनको त अनात्म ज्ञानले गर्दा त्यसलाई दबाएको हुन्छ, कमजोर गराएको हुन्छ, त्यति मात्रै हो। क्ले सबै काट्नुले त श्रोतापन हुनु पर्यो, त पृथकजनमा चाहिँ दबाएको हुन्छ, काटेको हुन्छ। कुरा बुझेको मात्रै भन्नु अहिले अनुपस्ना छ नि, त जुन मिथ्या दृष्टि छ, दिठी विशुद्धि भन्यो नि, त धारणा शुद्ध भएको कारणले गर्दाखेरि हामीमा धेरै त्यति छटपटी नै कम हुन्छ हामीसँग। त जति छटपटी हुन्छ त्यति तपाईँमा त्यो सक्काय दिठी छ, अनात्म भाव छ। अनात्म ज्ञान जति जगाउन सकियो त्यति मन शान्त हुन्छ। घटना चाहिँ भइरहन्छ तर मनले म भनेर प्रतिक्रिया गर्दैन, त्यो चाहिँ प्रत्यक्ष फाइदा पाउन सक्नुहुन्छ। ल अरू सोध्नुहोस्। छ यो शाश्वत दृष्टिलाई सम्यक दृष्टिसँग कसरी छुट्याउने? होइन, सम्यक दृष्टिमा त कुरा बुझेको नि त होइन। शाश्वत दृष्टि भनेको यो सबै एकनाश भइरहन्छ, यो नष्ट हुँदैन भन्ने अर्थ त्यो होइन। उच्छेद दृष्टिले भन्छ नष्ट हुन्छ फेरि आउँदैन, फेरि जन्मिँदैन भन्छ, त्यति फरक। त के भन्छ यो त अनित्य हो होइन, सदा भन्ने छैन। यदि तपाईँले कोसिस गरेर सफल भयो भने फेरि जन्म लिनु पर्दैन, त्यो काटियो, एउटा जन्मबाट काटियो, फेरि आउनु जाँदैन। त बिचमा यो अनित्य भएको भएपछि यो शाश्वत होइन भन्ने कुरा बुझ्ने हो। त्यो तपाईँले केमा यो उदय ज्ञानमा यसको व्याख्यान छ। उदय ज्ञान भने सक्का दिठी नष्ट हुन्छ होइन, अनित्य जुन छ। अनि उदय व्यय देख्यो भने चाहिँ सक्का दिठी नष्ट हुन्छ, र के अरे व्यय देख्यो भने, उदय देख्यो भने चाहिँ के अरे त्यो उच्छेद दिठी नष्ट हुन्छ भनेर तपाईँ त्यहाँ बताएको छ, फाइदा बताएको छ उदय ज्ञानमा। एक नाश हुन्छ भन्ने जुन छ होइन, एकपछि चलिरहन्छ भनेकोले चाहिँ नाश हुन्छ भन्ने कुरा बुझ्यो भने सक्का दिठी नष्ट हुन्छ। होइन आएपछि फेरि सक्यो भन्नेलाई फेरि उत्पन्न हुन्छ, फेरि उत्पन्न हुन्छ भन्ने कुरा बुझ्यो भने अनि उच्छेद दिठी नाश हुन्छ, कमजोर हुन्छ। शाश्वत अर्थ नै सधैँ भइरहने, हामी शाश्वत भन्छौँ नि, शाश्वत सुख भन्छ, सधैँ रहने सुख। त्यो सधैँ अनित्य भएको हुनाले सधैँ रहने भन्ने चिज छैन भन्ने कुरो त्यसले त्यसरी शाश्वतलाई काट्छ। हजुर नाम के? मैत्री साक्य होइन? हजुर बुझ्नुभयो हजुरले? हजुर यसमा चाहिँ अब मरेर गए पनि अब आत्मा छ भन्ने धारणा पायो भने चाहिँ शाश्वत भयो होइन? त्यो होइन, त्यो होइन, त्यो त सक्काय दिठी। आत्मा सम्बन्धी म भन्ने सम्बन्धी गर्ने, यो सधैँ रहिरहन्छ भन्ने, अनित्यकोमा नित्यको स्वभाव बुझ्ने। शाश्वत भनेको शाश्वत भन्ने सधैँ एकदम सधैँ रहिरहने, कहीँ कतै गडबडी नहुने होइन। म भन्ने भाव आएपछि सक्काय हुन्छ, अनात्मतिर जान्छ। भन्दाखेरि यो शाश्वत भन्दाखेरि शाश्वत भन्दाखेरि नित्य सम्झने हो भन्दै, नित्य स्वभाव सधैँ रहेन त नित्य त भयो। नित्यलाई विश्वास गर्ने, नित्य हुन्छ भनेर विश्वास गर्ने, विश्वास सधैँ रहन्छ, त्यो विनाश हुँदैन भन्ने। हजुर मरे भने फेरि जन्मिन्छ भन्ने कुरो। हजुर हुन त अहिले हामी त अब पृथक जान्छौँ, जन्मिन्छौँ, अनागामीसम्म जन्मिने सम्भावना छ। एउटा जन्म त ब्रह्मलोकमा हुन्छ, तर अरहन्त भएपछि त जन्मिनु पर्दैन होइन। त्यसैले शाश्वत भनेको सधैँ जन्मिन्छ भनेको पक्का होइन भनेर त्यसो खण्डन हुन्छ। अनित्यको अर्थले नित्य बनेर रहँदैन, त्यति हो।
उदय विज्ञानमा त्यो बताएको छ, पढ्नु होला। ल अरू सोध्नुहोस्। छैन, अब सकियो भण्डार। अनि शासकलाई नित्य सम्झने अनि उच्छेदलाई के भन्छ भन्दै उच्छेद भनेको त नित्य हो नि त, हुँदैन एकपल्ट मात्रै पछि नहुने, उत्पन्न नहुने। शाश्वत चाहिँ लगातार त्यो नसके लगातार भइरहन्छ भन्ने। हजुर उच्छेद एकपल्ट सकेपछि फेरि नयाँ उत्पन्न भएर नआउने भन्ने हुन्छ। यो त एउटा उत्पन्न भएर फेरि अर्को उत्पन्न हुन्छ नि त, हैन? फेरि क्रम चलिरहेको छ। पुरा बुझ्नुभयो बुद्धलक्ष्मी? हजुर उच्छेदमा चाहिँ फेरि उत्पन्न हुँदैन भन्ने, सक्यो, एकपल्ट सब सक्यो। हजुर तर सक्यो भने त हुँदैन, अर्को आउँछ, कारण भएसम्म त अर्को आउँछ फेरि। हजुर त्यो अनित्य हराउँछ, फेरि अर्को आउँछ कारण भएर, हैन? त्यसैले एकपल्ट सके हुन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ होइन भनेको। उच्छेदले भन्छ एकपल्ट सकेपछि सकियो। उच्छेद भनेको नाश भयो, छेद भने काट्नु, चुडेर गयो, हैन? फेरि कुनै सम्बन्ध हुँदैन भन्ने अर्थ उच्छेदको। यहाँ त कारण भएसम्म एकपछि अर्को बन्दै आउँछ, एउटा हराउँछ अर्को आउँछ, अर्को हराउँछ, आउने जाने भइरहन्छ। त्यसैले उच्छेद होइन भन्ने कुरो बुद्ध शिक्षाको सम्यक दृष्टि हो, मतलब कुरा बुझेको धारणा। छ अब सोध्नुपर्ने। हजुर भन्दैछु। हजुर अघि हजुरले सुरुमा यो 8औं ध्यान पछि त्यो 9औं ध्यान भन्नुभएको छ नि, त्यो 9औं ध्यान भनेको कुनलाई भन्नुभएको हजुरले? त्यो नव ध्यानमा चाहिँ के भने छ भने जुन अष्टधाममा 4 तलको ध्यान, प्रथम ध्यान, द्वितीय चौथो ध्यान पछि 4 आरोपे छ नि, त्यो गएर 8औं ध्यान अष्ट समापत्ति। त्यो अष्ट समापत्ति प्रति र संज्ञा र वेदना, त्यहाँ रूप र कहीँ रूप र वेदना भनेछ। संज्ञा र वेदना नभएको ध्यानलाई कोही तपाईले यहाँ बताइदिउँ हैन। चतुष्कोण्य अनुसार 4 ध्यान र 4 आरोप र रूप र वेदना नभएको ध्यान। अर्को ठाउँमा संज्ञा वेदित निरोध भन्छ। यसमा पनि छ नि, संज्ञा वेदना निरोध शान्त हुन्छन् भनेको छ। यो संज्ञा वेद निरोधलाई नै यो नव अष्ट समापत्ति भनेको पर्छ सायद। तर नवमा चाहिँ अष्ट समापत्ति प्लस हैन रूप र वेदनाको वेदना रहित हुन्छ। हजुर हजुर वेदना रहित हुने। संज्ञा र वेदना, संज्ञा र वेदना, संज्ञा र वेदना चाहिँ निरुद्ध हुँदैछ हैन भन्दैछ। र निरुद्ध होइन, शान्त हुने, निरुद्ध हुँदै अर्थ लाग्छ। संज्ञा र वेदना निरुद्ध हुन्छ र तर उसको यति सूक्ष्म ध्यान हुन्छ कि त्यसमा त्यसको त्यति अनुभूति नहुने। जस्तै तपाईँ यो के अरे नेव संज्ञा ना संज्ञा छ नि हैन। हजुर नेव संज्ञा न एव संज्ञा ना संज्ञा हुने, यो संज्ञा हो कि होइन भनेर त्यो अवस्थामा पुग्ने छ भने हैन, देखाउन नसक्ने, छैन भने त्यो के त भइरहेछ हैन। त्यसैले त्यसलाई नेव संज्ञा ना संज्ञा भन्छ। छँदै छैन पनि होइन, छ पनि होइन, त्यो नाम मात्रको एउटा केही चिल्ला हुने त्यो छ, तर त्यो बाँकी के अगाडि के गर्न नसके अवस्थामा। यसैलाई नै अरू संज्ञा र वेदना भने त्यो संज्ञा र वेदना उत्पत्ति हुँदैन त्यसमा। यसैलाई नै अरू भूमिमा पुगेको भनेर बुझ्ने हो भन्दै चाहिँ। हजुर यसैलाई नै अरू भूमिमा पुगेको भनेर बुझ्ने हो। भने अरू भूमि त छुट्टै भयो नि, फेरि त कहाँ यिनीहरू कहाँ जन्मिन्छ भनेको चित्तको कुरो भयो अहिले हैन। अरू भूमि भनेको त अरू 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 जुन तल ध्यानको 4 आरोप्य ध्यान छ, त्यो ध्यानबाट पनि अरूप्य जन्मन सक्छ। त यो नेवसँग जम्मन्दा माथिल्लो ध्यानमा सम्बन्ध माथिल्लो ध्यान हो यो हैन। त्यति बेला चित्तको अवस्था कस्तो हुन्छ भन्ने कुरा मात्रै हो। यसको जन्म कारण यो भएर जन्मियो भने त माथि के अरे अरू असंज्ञ भूमि भन्छ नि, त्यहाँ जन्मन सक्छ। जस्तै भन्नु अब जातक कथामा धेरै छ, नभए आलार कारणले उदक राम पुत्र पनि यस्तै प्रकारको हैन। एउटा 8औं ध्यान एउटा 9औं ध्यानमा पुगेको मान्छेहरू हो,
त्यो पुगेर गर्दाखेरि माथि त्यो असङ्गी भूमिमा जन्म भयो, त्यो भूमि चाहिँ जन्म हुने ठाउँ भयो। यो चाहिँ अलि चित्तको अवस्था, ध्यान भनेको अलि गरेको हो नि त। यो ध्यानको फलले पाउने भूमिमा पुग्छ है, त्यहाँ जन्म हुन्छ। अहिले चाहिँ हाम्रो ध्यान अभ्यासमा यो कुन ध्यानमा कस्तो चित्त हुन्छ भन्ने कुरोमा यो नेव संज्ञा नासंज्ञामा चाहिँ मात्रको त्यो संज्ञा भनेको जुन चिन्ने छ नि, त्यो भित्र के छ त्यो आलम्बन छन्द छ तर के भन्न सक्ने, त्यसलाई चाहिँ नेव संज्ञा नासंज्ञा भनेको। संज्ञा हो कि होइन भनेर पनि भन्न सक्ने। हजुर यो चाहिँ ध्यानको अवस्थामा बुझ्नु भयो। भन्न सक्ने हजुर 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 बुझ्यो भने त्यही कुरो यहाँ चाहिँ यो समापतिमा चाहिँ यो संज्ञा र वेदना भन्यो। संज्ञा पनि देख्दैन उसले, वेदना अब केही चिज त त्यहाँ राम्रोसँग भन्न सक्ने के प्रतिक्रियाहरू सुख दुःख अनुभूति गर्दैन उसले त। त्यसैले संज्ञा र वेदना दुईटा निरोध भइरहेको हुन्छ त्यति बेला। त्यसैले यो संज्ञा वेदियत निरोध भनेको नै यो नव समापति हुन सक्छ। यो नव समापति चाहिँ त्यो डिक्सनरीमा रहेछ शब्दकोशमा। हजुर हजुर भन्दैछु। हजुर अर्को यो विस्फोरण रिद्धि भनेको यो के होला? यो स्फरण रिद्धिको त हेर्न जानुपर्ने हुन्छ। समाधि स्फरण रिद्धि, समाधिको त कतिवटा 8-9 रिद्धि छ नि, त्यसमा भन्नुपर्छ। त्यहाँ पढ्नुहोस् न, त्यहाँ रिद्धि शक्तिमा कति पेजमा हो संज्ञा। यहाँ रिद्धिविदमा छ नि, दौडी नामकोमा छ। अनि मित्तले धर्मानुसति, अपेक्षा ब्रह्म विहार, आकाशबाट पृथ्वीमा डुबल्की लाउनु, धम्म दिन देवलोकबाट आरोहण। रिद्धिविद यो पूर्णै छ, च्याप्टर नै छ नि। आर्य रिद्धि यहाँ छ, सङ्कित न ज्ञान विस्तार रिद्धि, ज्ञानको उत्पत्ति भन्दा यो होइन, उत्पन्न पहिले पछाडि त्यसै क्षण ज्ञानको अनुभवले उत्पन्न भएको विशेष ज्ञान विस्तार रिद्धि होला भनेको छ। ल यसरी सङ्कित साम्य त्यही हो। यो चाहिँ तपाईँले यो इद्धिविद निर्देशमा छ, त्यो 10-11 पेज 307बाट पढ्नुहोस् अनि सब अलिअलि बुझिन्छ। यहाँ 307 पेज 307 पेजमा छ 12औं परिच्छेद रिद्धिविद निर्देश। समत भावनाबाट प्राप्त हुने यो रिद्धि हो होइन। त्यसमा यो विशेषता पाउँछ। यो के पाउँछ भनेको यहाँ छ। अब यसमा विभिन्न प्रकारको यसलाई विद्या पनि भनिन्छ होइन, विद्या पनि भन्छ। यताबाट अभिज्ञा पनि भनिन्छ। यहाँ अब धेरै भिक्षुहरूको उदाहरण सारिपुत्र मास्टर कथा आयो, सञ्जीव स्थविरको कथा आयो, यहाँ छ। समाधि अहिले समाधि विस्फार रिद्धि, समाधि विस्फार समाधि भन्दा पहिले पछि वा त्यसै क्षण समतको अनुभवले उत्पन्न भएको विशेष समाधि विस्तार रिद्धि हो। समाधि बसेर उत्पन्न भएको रिद्धि चाहिँ समाधि विस्तार। सारिपुत्र मास्टर ध्यान समाप्ति गर्दाखेरि एउटा एक छले टाउकोमा हिर्कायो तर उहाँले के असर भएन। समाधिको बल भन्नु पर्यो। त्यही रिद्धिलाई भन्ने हो यो। त्यहाँ समाधि रिद्धीमा त्यसै अर्थ बताएको छ, उदाहरण त्यही दिएको छ। हुन त सारिपुत्र मास्टर दुवै सबै निरोध समापति हुनुहुन्थ्यो होइन, दुवै व्यक्तिहरू। त्यसको प्रभाव पनि हो। त्यो चाहिँ समाधिकै, अब यहाँ चाहिँ समाधि विस्फार रिद्धिको नाममा त्यो आएको छ। हुन समाधिको बल भन्नु पर्यो होइन। त यहाँ थुप्रो रिद्धिहरू चाहिँ पढ्नुहोस् अलिअलि। हुन्छ भने कसैको के सोध्नु छ हजुरको? हजुर निरोध समापति छ नि, निरोध समापति भनेको लौकिक हो कि लोकोत्तर समाधि हो? निरोध भनेपछि त लौकिक हुनै सक्दैन नि, लोकोत्तर हुनुपर्छ होइन भन्दै मेरो हुनुपर्छ भने हो नि त। जब तपाईँले निरोध समापति भनेको स्वतःपन्न र सकिदान पनि गर्न सक्दैन
हैन अझ अनागामी र अरहन्त भए पनि शुष्क अनुसार भनेपछि त कति माथिल्लो तहको भन्नु त विचार गर्नुहोस् त यो अब हजुर मार्ग फल प्राप्तको विषय पनि माथिल्लो अनागामी र अरहन्तको भनेपछि त लोकोत्तर नि हो नि। भन्थे अनि त्यो लोकोत्तर ज्ञान लोकोत्तर समाधि भनेको नि सोटापट्टिदेखि नै हुन्छ हो भन्थे लोकोत्तर भनेको सोतापन्नबाट हो। सोटापट्टि अनागामी अरहत त्यो चारवटा मार्ग फल लोकोत्तर समाधिबाट हुन्छ होइन भन्ने। लोकोत्तर भनेको हाम्रो जुन जन्म मरण हामी छ नि पृथकजनहरू अज्ञानी पटपटको भेडाहरू हामी चाहिँ लोकमा सांसारिकमा छौँ लोकहरूको संसार यसबाट माथि उठेको उत्तर भनेको माथि उठेको भनेको हजुर त्यो भनेको मार्गफल। हजुर हामीले बुझ्ने भाषा प्रयोग मार्गफल नभए लोकोत्तर लौकिक वा यो हम संसारिक कुरो भन्दा माथिको भनेको। हजुर घट्छ सोध्नु पर्ने भन्थे अनि लोकोत्तर भावना भन्दाखेरि कुन कुन भावना पर्यो? भावना भनेको ध्यानको विषय भयो होइन। हजुर लोकोत्तर भावना भन्ने बित्तिकै अब स्वतापन्न सहितगामी अनागामी अरहन्तलाई गर्ने ध्यान हो। अनि त्यो विपसनामा पर्छ कि त्यो समर्थ भावनामा पर्छ भनेको नि? ओइ भावना त समर्थ भावना हो नि। विपसना कि विपसना भन्छ कि अनुपसना भन्छ कि प्रज्ञा भन्छ कि ज्ञान भन्छ। तपाईले भावना शब्दलाई त्यहाँ समत भावना आएको छ नि त्यहाँ। हजुर कुशलङ वर्धति व के अरे भावना के भनेछ कुशल विकास गर्नुले भावना हैन त्यो चाहिँ अहिले समाधिलाई समत भावना लिएको छ। हजुर भावना भन्दा समथा नै लिने हो समाधि नै लिने हो। नभए स्पष्ट वाचना कि अनुपसना कि विपसना शब्द प्रयोग गर्छ। हजुर किनभने प्रज्ञा भन्छ कि ज्ञान भन्छ। अरू छ कि छैन सोध्नु पर्ने? अब कृष्णजीलाई भनौँ छ भन्थ्यो आज हाम्रो श्रद्धेय सम्यक समुदी प्राणपुत्र विशुद्धानन्द भन्तेले हामीलाई आफ्नो अथक जुन अध्ययनबाट पनि हामीहरूलाई जुन शिक्षा अहिले दिइराख्नु भएको छ र यो अहिले एउटा सुअवसरको रूपमा चाहिँ यो कक्षा 10मा पढ्नुहुने गुरुमाहरू उपासिकाहरू उपासकहरूलाई पनि यहाँ अमूल्य समयको सदुपयोग हुन पाएकोमा र श्रद्धेय विशुद्धानन्द भन्तेज्यूले जुन हामीलाई यसरी यो जुन लोकोत्तर विषयमा चाहिँ हामीहरूलाई यो ज्ञानहरूको बारेमा जुन विचार विमर्शहरूबाट पनि प्रष्ट पारेर हामीहरूलाई जुन कुराहरू सिकाउनु भयो त्यसको लागि भन्तेप्रति कृतज्ञता ज्ञापन गर्दै यहाँ उपस्थित सबै गुरुमाङहरू भए अनि उपासिका दिदीहरू दाजुहरू लगायत सबैलाई चाहिँ साधुवाद दिँदै आज कार्यक्रम यही बन्द गरौँ। साधु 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 वन्दना भन्ते